तथा भैरुवा संचार गृह प्रणाली को संयोजन में संचालन होना गई भीम अस्पताल को आर्थिक वर्ष 2079-80 को सार्वजनिक सुनवाई कार्यक्रम लगत्तै सुरुआत होना गई हुँदा न्यानो अभिवादन का साथ स्वागत करना चाहन्छु। मैले यहाँ लगि नै निवेदन गरिसके आज हामी भीम अस्पताल द्वारा आयोजना गरिएको भैरुवा संचार गृह प्रणाली को संयोजन में आर्थिक वर्ष 2079-80 को सार्वजनिक सुनवाई कार्यक्रम में जुटेका छौं। म कार्यक्रमलाई औपचारिकतातर्फ डोर्याउने अनुमति चाहन्छु र सम्पूर्ण उपस्थिति में हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यस सार्वजनिक सुनवाई कार्यक्रम को अध्यक्षता ग्रहण गरिदिनु हुन भीम अस्पताल अस्पताल विकास समिति का अध्यक्ष आदरणीय डाक्टर अनंत कुमार शर्माजी हार्दिक अनुरोध गर्दछु। त्यसैगरी संपूर्ण उपस्थित में परिचित भइदिदै आसन ग्रहण गरिदिनु हुन भीम अस्पताल का अस्पताल प्रमुख आदरणीय डाक्टर मोहम्मद नुरुल होदाजी हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण के निम्ति स्वास्थ्य कार्यालय रूपन्देही का प्रमुख आदरणीय गौरव ढकाल सरलाई आसन ग्रहण को निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण के निम्ति सिद्धार्थ उद्योग वाणिज्य संघ का अध्यक्ष आदरणीय ठाकुर गैल श्रेष्ठ ज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण के निम्ति उद्योग व्यापार संगठन रूपन्देही का अध्यक्ष आदरणीय दर्पण श्रेष्ठ ज्यू आसन ग्रहण को निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण के निम्ति सिद्धार्थ सञ्जाल रूपन्देही का अध्यक्ष आदरणीय अनिल गेवाली ज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण के निम्ति होटल तथा रेस्टुरेंट व्यवसाय संगठन रूपन्देही का अध्यक्ष आदरणीय रामप्रसाद पोखरेल ज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण के निम्ति सामूहिक विद्यालय परिवार रूपन्देही का निवर्तमान अध्यक्ष आदरणीय उदय कुमार मल्ली ज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण के निम्ति भैरुवा मर्निंग वाक समूह का अध्यक्ष आदरणीय बाबुराम केसी ज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण के निम्ति मायादेवी फाउंडेशन का अध्यक्ष आदरणीय रवि रौनियार ज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण के निम्ति नागरिक समाज रूपन्देही का प्रतिनिधि तथा समाजसेवी आदरणीय परशुराम पराजुली ज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण के निम्ति भन्सार एजेन्ट संघ का पूर्व अध्यक्ष तथा सिद्धार्थ उद्योग वाणिज्य संघ का महासचिव आदरणीय कृष्ण घिमिरे ज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण के निम्ति यस भीम अस्पताल का सूचना अधिकारी आदरणीय डाक्टर आरिफ हुसैन ज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण के निम्ति यस भीम अस्पताल का संपूर्ण विशेषज्ञ चिकित्सक ज्यूहरू यस अस्पताल का मेडिकल अधिकृत ज्यूहरू संपूर्ण विभाग का विभागीय प्रमुख ज्यूहरू संपूर्ण कर्मचारी साथीहरूलाई यथास्थानमा आसन ग्रहण को निम्ति हार्दिक अनुरोध गर्दछु। र सम्पूर्णमा आसन ग्रहणको निम्ति यस अस्पतालद्वारा आयोजना गरिएको सार्वजनिक सुनवाई कार्यक्रमलाई सफल बनाउनका निम्ति यस अस्पतालको निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने म राष्ट्रको शान राष्ट्रिय गानमा सहयोग भइदिनु हुन सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु र टेक्निसियन साथीहरूलाई राष्ट्रिय गान बजाइदिनु हुन अनुरोध गर्दछु। उपस्थितिमा हार्दिक धन्यवाद टक्राउन चाहन्छु। त्यसैगरी म आसन ग्रहणलाई निरन्तर रूपमा जोड्ने यहाँको माझमा जानकारी गराउन चाहन्छु। भर्खर मात्र हाम्रो निमन्त्रणालाई स्वीकारेर सक्षम सहारा महिला समूहका अध्यक्ष आदरणीय शान्ता कर्णेलज्यूको उपस्थिति रहेको छ। यहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। ढिलो नगरिकन म
यस कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुन भैरुवा संचार क्रिया प्रणालीका प्रबन्ध निर्देशक दिपेश पछाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रणालीले विभिन्न सङ्घ संस्थाहरूको विभिन्न सरकारी कार्यालयहरूको चाहिँ यस अगाडि पनि सार्वजनिक सुनवाई गर्दै आइरहेको छ र यस क्रममा हामीले यसपटक भीमस्थलले गरेका सेवा सुविधाहरू के कस्ता रहेका छन् भन्ने विषयमा रहेर हामीले चाहिँ अहिलेको पटक हामी सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको छ। यो सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गर्दाखेरि हामीले दुई तरिकाबाट हामीले यहाँ सुझावहरू लिएर आएका छौँ। एउटा हामीले जाने यो भीमस्थलले गर्ने विभिन्न सेवा सुविधाहरू कस्तो छ भन्ने विषयमा हामीले क्वेसन एन्सर तयार गरेर विभिन्न रूपन्देही यहाँबाट लाभ लिने सर्वसाधारणहरू रूपन्देही नवलपरासी कपिलवस्तु लगायत मर्चुवा क्षेत्रका विभिन्न ठाउँ क्षेत्रमा हामीले 100 लाभ लिने व्यक्तिहरूसँगबाट हामीले थम सङ्कलन गरेर एउटा त्यसरी सुझाव दिएका छौँ भने एउटा यो प्रत्यक्ष यो अस्पताल प्राङ्गणमा हामीले प्रत्यक्ष रूपमा जाने राखेर हामीले त्यसरी दुई तरिकाबाट जाने हामीले सुझाव सङ्कलन गरेर जाने यो सार्वजनिक सुनवाई आयोजना गरेका छौँ। र यो कार्यक्रम आयोजना गर्नुभन्दा यसको उद्देश्यमाथि यहाँहरू समक्ष प्रस्तुत गर्नुभन्दा र हामीले जुन बाहिरबाट ल्याएका सुझावहरू छन् सुझाव प्रस्तुत गर्नुभन्दा पहिला मैले यो भीम अस्पतालको संक्षिप्त परिचय प्रस्तुत गर्न चाहन्छु। रूपन्देहीको सबैभन्दा पुरानो अस्पताल यो भीम अस्पतालको रूपमा परिचित छ। विगत दुई विक्रमसम्म 2090 सालमा यस अस्पतालको स्थापना भएको हो। नेपालको लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही जिल्लाको दक्षिणी भागमा अवस्थित सिद्धार्थ नगरपालिकामा रहेको यो अस्पताल नेपाल भारत सीमादेखि 5 किलोमिटरको दूरीमा छ। सिद्धार्थ नगरपालिका वार्ड नम्बर 13मा रहेको अस्पताल तत्कालीन प्रधानमन्त्री भीम शमशेरको पालामा सुरु भएको हो। 1990 300 सुरु गरेको अस्पतालको समयको मागसँगै 2035 सालमा स्तर उन्नति गरी 1500 बनाएको थियो। निम्न आय भएका आम नागरिकको स्वास्थ्यमा पहुँच पुर्याउने उद्देश्यले स्थापना गरेको यस अस्पतालमा 2041 सालमा 25 अस्पतालको रूपमा विकास गरिएको थियो। बढ्दो जनसङ्ख्या यसको स्वास्थ्य सेवाको मागसँगै यस अस्पताललाई 2078-80 25 बढाएर 50 अस्पतालका लागि स्वीकृत गरिएको थियो। हाल नेपाल सरकारको प्रस्तावित 50 चलेको अस्पताल समितिको आर्थिक एवं व्यवस्थापनबाट 120 यो अस्पताल सञ्चालित छ। रूपन्देहीको सिद्धार्थनगरस्थित भीम अस्पतालको सेवामा उल्लेखनीय सुधार देखिएको छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयको न्यून सेवा मापदण्डको लागि गठन गरेको न्यूनतम सेवा मापदण्डका लागि गठन गरेको समितिका काम कर्तव्यले विभिन्न किसिमका सूचाङ्कहरू पनि तयार गरेको छ। यसले उत्कृष्ट अन्य सरकारी अस्पताल सँगसँगै उत्कृष्ट सूचाङ्कहरू पनि अगाडि ल्याएर गुणस्तरीय उल्लेखनीय सुधार ल्याएको छ। सरकारी अस्पतालहरूको गुणस्तरीय माप सरकारी अस्पतालहरूले गुणस्तरीय मापन गर्ने गर्दछ। भैरवास्थित भैरवमा रहेको यस भीम अस्पतालले सेवा प्रवाहको गुणस्तरीयतामा अब्बल देखाएको छ। यस अस्पतालको कुल क्षेत्रफल 2 बिघा 1 कट्ठा 10 दूर जमिन रहेको छ र जसमा अस्पताल भवन चिकित्सक स्वास्थ्यकर्मी र अन्य कर्मचारीका लागि आवास गृह रहेको छ। हाल अस्पतालको विभिन्न विशेषज्ञ सेवाहरू प्रदान गर्दै आइरहेको छ। कोरोना कालमा निजी अस्पतालको तुलनामा उत्कृष्ट सेवा दिएर आफ्नो लोकप्रियता बढाएको सरकारी अस्पतालमध्ये भीमले जनरल ओपिडी सेवा जनरल फिजिसियन सेवा बालरोग विशेषज्ञ सेवा महिला तथा प्रसूति सेवा आमा सुरक्षा कार्यक्रम फिजियो थेरापी नाक कान घाँटी विशेषज्ञ आँखा तथा दाँत रोग विशेषज्ञ सेवा लगायत विशेष सेवाहरू दिँदै आइरहेको छ जसका कारण सर्वसाधारण सस्तो मूल्यमा गुणस्तरीय सेवा पाइरहेका छन्। पछिल्लो समय अस्पतालले आफ्नै ब्लड ब्याङ्कको स्थापना गरी सेवा दिँदै आइरहेको छ जसका कारण अस्पतालमा उपचार बिरामीहरूलाई रगतको अभावमा उपचारमा थप समस्या भोग्नु परेको छैन। यी सबै थप सुविधाका कारण अस्पतालमा विगतको तुलनामा अस्पताल आउने बिरामीको सङ्ख्या अहिले बढेर गएको देखिन्छ। गत वर्षको तुलनामा यस आर्थिक वर्षको अघिल्लो महिनासम्ममा अस्पतालमा स्वास्थ्य सेवा लिनेको सङ्ख्या निकै बढेको छ। यो 2077-78 यस अस्पतालमा 28,714 अस्पतालमा ओपिडीको सेवा लिएकोमा 78-79 यो सङ्ख्या बढेर 63,000 पुगेको छ र पछिल्लो समय आएर यसले 6 महिनाको अवधिमा मात्रै 64,110 थप सेवा दिएको छ जसका कारणले सरकारी अस्पताल भैरवमा रहेको भीम अस्पतालमा उपचार गर्ने सर्वसाधारणको सङ्ख्या विगतको तुलनामा हरेक वर्ष दोब्बर हुँदै गइरहेको छ। यसले के देखाउँछ भन्दाखेरि यसले भीम अस्पतालप्रति सर्वसाधारणको विश्वसनीयता बढेको देखाउँछ र यही आधारमा रहेर हामीले रूपन्देहीमा यो क्षेत्रमा आउने यही अस्पतालमा आएर उपचार गराउने विभिन्न ठाउँमा रहेका करिब हामीले 100
बिरामी जसले यो अवस्थाबाट सेवा लिनुभएको छ उहाँहरूबाट हामीले लिखित रूपमा सुझाव लिएका छौँ र त्यो सुझाव पनि मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। हामीले अस्पतालको सेवाको बारेमा तपाईँ जानकारी हुन्छ भनेर हामीले उहाँहरूलाई सोधेका थियौँ। उहाँहरूले सबैजनाले 100% हामी जानकार छौँ भन्नुभएको छ। त्यसैले हामी उहाँलाई दोस्रो क्वेसन सोधेका थियौँ, भीम अस्पतालबाट लिने स्वास्थ्य सेवा कस्तो पाउनुभएको छ, सुधार छ या उस्तै छ? यसमा 98% सुधार छ भन्नुभएको छ भने 2% उस्तै छ भनेर जवाब दिनुभएको छ। त्यसै गरी तेस्रो हामीलेमा स्वास्थ्यकर्मीको बोली व्यवहार कस्तो छ भनेमा हामीले सुधार गर्नुपर्नेछ या नम्र र मिठो छ भनेमा सुधार गर्नुपर्नेछ भनेले 25% सुधार गर्नुपर्नेछ भन्नुभएको छ भने नम्र र मिठो छ भनेमा 75% रहनुभएको छ। त्यसै गरी अस्पतालमा सरसफाइ कस्तो छ, राम्रो छ या सुधार गर्नुपर्नेछ? राम्रो छमा 90% छ भने सुधार गर्नुपर्नेछमा 10% रहेको छ। अस्पतालमा स्वच्छ पिउने पानीको व्यवस्था कस्तो छ भनेमा 6 र 6 मा 92% छ भने 6 मा 8% छैन भन्ने रहेको छ। अस्पतालभित्र भएका स्वास्थ्य उपकरणहरू प्रयोग भएका छन् या छैनन्, प्रयोग भइरहेका छन् मा 100% 100% प्रयोग भइरहेका छन् भने छ भने प्रयोगमा छैनन् भनेमा कसैको पनि यसमा मत छैन। त्यसै गरी बिरामी कुराका लागि प्रतीक्षालयको व्यवस्था छ भन्ने प्रश्नमा 6 मा 98% छ भने 6 मा 2% रहेको छ। त्यसै गरी अस्पताल कुर्दा डक्टर भेटिन्छन् या भेटिँदैनन्, या कुर्दा कुर्दै दिन बिचमा भेटिन्छन् मा 94% छ भने कुर्दा कुर्दै दिन बिचमा 6% रहेको छ। र अन्त्यमा हामीले भीम अस्पताललाई नागरिकमुखी बनाउन तपाईँलाई के सुझाव दिन चाहनुहुन्छ भनेर अन्त्यमा उहाँलाई एउटा क्वेसन राखेका थियौँ। उहाँले के भन्नुभएको छ भने त्यसमा हामीले निचोडमा मात्रै 4-5 वटा मात्रै सुझाव राखेको छु। कर्मचारीको बोली व्यवहारमा सुधार गर्नुपर्ने देखिन्छ, चेकअपमा ढिलाइ सुधारको आवश्यक छ, अव्यवस्थित भिडभाड छ र भिड नियन्त्रणका लागि टोकनको व्यवस्था गर्नुपर्ने आवश्यक देखिन्छ। नियमको पालना गर्नुपर्ने पहुँचको आधारमा होइन, नियमको पालना गर्नुपर्छ। कोही पनि पहुँचको आधारमा छ भने चिने जानेको आधारमा उसको छिटो उपचार गर्नु हुँदैन भन्ने किसिमको सुझाव छ भने निश्चित समयमा चिकित्सकहरू पुग्नुपर्नेछ र स्टाफ र गार्डको बानी व्यवहारमा सुधार आउनुपर्छ भन्ने किसिमको यो रिपोर्टहरू यो आएको छ। र यो मैले यहाँहरूलाई जुन हामीले फिडबाट कलेक्सन गरेको जुन हामीले 100 फर्महरू जुन भीम अस्पतालबाट उपचार लिनुभएका बिरामीहरूसँग छ र उहाँहरूसँगको परिवारसँगबाट भरेको फर्म थियो, फर्मको मैले विस्तृत नजिकलाई यहाँहरूसित प्रस्तुत गरेँ भने अब बाँकीलाई हामी यहाँ प्रत्यक्ष रूपमा के कस्ता सुविधा छन्, के कस्ता समस्याहरू छन् भनेर यहाँ आज हामीले यहाँ भैरुवा क्षेत्रमा भएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि हुनुहुन्छ, उल्लेखनीय मात्रा हुनुहुन्छ र उहाँहरूबाट थप सुझाव लिँदैछु र थप सुझावका लागि मैले कार्यक्रम अगाडि बढाइदिनु मैले सहभागी आग्रह गरेँ। भीम अस्पतालले प्रवाह गरेको सेवाहरूको बारेमा भैरुवा सञ्चार गृह प्रणालीको तर्फबाट जुन सर्वे गर्नुभयो त्यो सर्वेको विवरण हामी माझमा प्रस्तुत गरिसक्नु भएको छ। त्यसै गरी म आसङ्गणलाई जोड्न चाहन्छु। होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्गठन रूपन्देहीका निवर्तमान अध्यक्ष आदरणीय पीताम्बर नेपानीज्यूलाई आसङ्गणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस सार्वजनिक सुनवाई कार्यक्रमको यस औपचारिक कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका तपाईँ सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिजीवहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई शब्दका माध्यमबाट स्वागत गरिदिनु हुन यस अस्पतालका अस्पताल प्रमुख आदरणीय डाक्टर मोहम्मद नुरुल होदाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुभएका हाम्रा चाहिँ अस्पतालका सूचना अधिकारी डाक्टर आरिफ हुसैन त्यो लगायत यहाँ अस्पतालमा कार्यरत कन्सल्टेन्ट डाक्टरहरू, मेडिकल अफिसर र चाहिँ विभिन्न फाँटका फाँट प्रमुखजीवहरू सँगसँगै चाहिँ यहाँ उपस्थित हुनुभएका विभिन्न तह तक्कामा काम गर्दै चाहिँ अस्पताललाई चाहिँ नजिकबाट निहालिराख्ने र सधैँ चाहिँ अस्पताललाई सार्वजनिक स्थलको रूपमा चाहिँ साझा सम्पत्तिको हिसाबले चिन्नुभएका व्यक्तित्वजीवहरू यहाँहरूलाई चाहिँ अस्पताल परिवारको तर्फबाट म व्यक्तिगत तर्फबाट चाहिँ स्वागत गर्न चाहन्छु र चाहिँ योभन्दा पहिला जुन हिसाबले अस्पतालले दिँदै आइरहेका सेवामा को बारेमा म अझ पनि चाहिँ आफ्नो हिसाबले चाहिँ भन्न चाहे, जहाँसम्म लाग्छ कि अस्पताल विकास समिति हुन त चाहिँ प्रदेश सरकारको अस्थायी दरबन्दी क्रिएट भएर 50 शैयामा अपग्रेड भइसकेका छ, तथापि अझ पनि चाहिँ यसलाई चाहिँ थायी रूपमा दरबन्दी निजामती किताबखानाबाट अर्थ मन्त्रालयबाट स्वीकृत भएर थायित्व पाउनको लागि अझ पनि प्रक्रिया अगाडि बढिराखेका छ भन्ने र त्यो सँगसँगै जुन हिसाबले हामी कहाँ अहिले कार्यरत चिकित्सक मध्ये कन्सल्टेन्ट डाक्टरहरू हामी चाहिँ
13 जना कन्सल्टेन्ट डाक्टरले चाहिँ यहाँ हामी सेवा दिइराखेका छौँ। त्यसमध्ये चाहिँ अहिलेका भीम अस्पताल चिनारीको रूपमा चाहिँ प्रसूति सेवामा अब्बल सेवा दिइराखेका छ। हामीले चाहिँ 2 जना कन्सल्टेन्ट गाइनोकोलोजिस्टबाट चाहिँ सेवा दिइराखेका छौँ, जुन चाहिँ 24 घन्टा सिजरियस सेक्सन सहितका आमा सुरक्षा कार्यक्रम प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन भइराखेका छ। त्यसले गर्दाखेरि यहाँको चाहिँ प्रेसरले गर्दाखेरि हामीले अस्पताल विकास समितिले आफ्नो तौरबाट चाहिँ अहिले 2 कन्सल्टेन्टले मात्रै नभ्याएर 3 अझ 1 अझ बढ्नुपर्छ भन्ने त्यसमा गृह कार्य गरिराखेका छौँ। र हामीले एउटा कन्सल्टेन्ट अझ पनि चाहिँ खोजीमा छौँ, जुन अस्पताल विकास समितिले आफ्नो साधन स्रोतबाट चाहिँ व्यवहार बेहोर्ने हिसाबले हामीले चाहिँ निर्णय पनि गरिसकेका छौँ। तर चाहिँ यहाँ आइसकेपछि फुल टाइम काम गर्ने चिकित्सक हामीले अहिलेसम्म सम्पर्कमा नआएको कारणले, विज्ञापन गर्दा पनि चाहिँ त्यो नआउने सम्भावना देखेको कारणले हामीले अलिकति चाहिँ त्यसमा होमवर्क गर्दैछौँ। त्यो सँगसँगै चाहिँ जसरी प्रसूति सेवा र अरू सेवा विस्तार भएको आधारमा हामीले चाहिँ रेडियोग्राफी रेडियोलोजिस्टको चाहिँ विज्ञापन गरेर भर्खरै चाहिँ 1 रेडियोलोजिस्टले काम भ्याएन भन्दाखेरि चाहिँ अर्को रेडियोलोजिस्ट अस्पताल विकास समितिको स्रोतबाट हामीले अर्को रेडियोलोजिस्ट पनि राखेका छौँ। भन्दाखेरि 2 कन्सल्टेन्ट हाम्रो रेडियोलोजिस्ट हुनुहुन्छ, र जुन चाहिँ भएका पहिलाको जुन हिसाबले 1 40-45 म्याक्सिमम् भए इमर्जेन्सीको पेसेन्ट आयो भने 5 अझ बढाउन सक्ने भन्ने, 1 50 मात्रै हामी चाहिँ भिडियो एक्सरेको सेवा दिने गरेका थियौँ र अरू बिरामीलाई यहाँ अब सेवा बन्द भयो यहाँबाट दिन सकिँदैन भन्ने, त्यो समस्या अहिले चाहिँ समाधान भएछ। 2 रेडियोलोजिस्ट भएर अस्पतालबाट अब बाहिर तपाईँ अल्ट्रासाउन्ड गराउन जानुहोस् भनेर चाहिँ त्यो समस्या समाधान भएछ। त्यो सँगसँगै चाहिँ मेडिसिन डिपार्टमेन्टको हिसाबले हाम्रो चाहिँ कन्सल्टेन्ट हुनुहुन्छ, र धेरै जसो बिरामी बिहानै आउने र चाहिँ ढिलोसम्म रिपोर्ट को कुरा पर्खाइमा चाहिँ बस्नुपर्ने भएको कारणले अस्पताल विकास समितिले नै चाहिँ यसलाई सेवा चाँडै सुरु गरिदियो भने कम्तीमा मेडिसिन ओपिडीको भिडलाई सम्बोधन गर्ने र रिपोर्ट 2 दिन सकिन्छ भन्ने हिसाबले, त्यसरी नै हामीले चाहिँ ओपिडी सेवा चाहिँ ठ्याक्कै 9 एक घन्टा अगाडि बढाएर 9 सुरु गर्ने चाहिँ गरेका छौँ। त्यसले फिजि सँगसँगै लामो समयदेखि यहाँ एज ए सूचना अधिकारीको रूपमा काम गर्दै पेडिट्रिसियन हुनुहुन्छ, उहाँको उपस्थितिले गर्दाखेरि अस्पतालमा आमा सुरक्षा कार्यक्रम सञ्चालन हुने र चाहिँ कम तौलका बच्चा जन्मिने र चाहिँ सिकिस्त बच्चा आएको बेलामा एसएनसियुको व्यवस्थापन गरेका छौँ, जुन हिसाबले हामीले चाहिँ सञ्चालन राम्रै नै इफेक्टिभली यो भीम अस्पतालको लागि चाहिँ आउने दिनका लागि अझ सेवा सुधार गर्ने विस्तार गर्ने जुन चाहिँ हामीले परिकल्पना लिएका छौँ र त्यसमा गृह कार्य पनि गरिराखेका छौँ, त्यो हो भन्ने एसएनसियुलाई अब एनआइसियुमा अपग्रेड गर्ने, त्यसको लागि चाहिँ नयाँ भवन जुन चाहिँ हाम्रो अत्याधुनिक चाहिँ म्याटर्निटी बिल्डिङको निर्माण भइसकेको छ, हस्तान्तरण हुने पश्चात नै म्याटर्निटी र चाहिँ चाइल्ड ओपिडी इन पेसेन्ट हामीले चाहिँ त्यहाँ सर्छौँ। त्यस सँगसँगै चाहिँ प्रदेश सरकारको सहयोग भयो भन्ने, हुन त यो सङ्घीय सशक्त कार्यक्रमबाट एसएनसी कार्यक्रम चलिरहेछ, त्यस्तै भयो भने हामी एनआइसियुमा पनि चाहिँ अपग्रेड गर्ने योजनामा छौँ आउने दिनका लागि। त्यस्तै चाहिँ हामीले यहाँबाट अरू सेवा जुन दिइराखेका छौँ कन्सल्टेन्टहरूको, ENT विशेषज्ञ डक्टर हुनुहुन्छ, भर्खरै हामीसँग चाहिँ सर्जरी ओपिडी सञ्चालनमा आएछ, सर्जनको चाहिँ प्रदेश सरकारले दरबन्दी करारमा प्रदेश सरकारले पठाएको सर्जन चाहिँ हामीसँग आइसक्नु भएछ। त्यो बाहेक हामीले चाहिँ सेवा जुन दिइराखेका छौँ अप्थल्मोलोजीको, हुन त चाहिँ यहाँ भौतिक संरचना औजार उपकरण अभाव भएको कारणले फुल फ्लेजमा हामीले चाहिँ अप्थल्मोलोजीको सेवा दिन सकेका छैनौँ। तैपनि चाहिँ उपचार केन्द्रको हिसाबले, आँखा उपचार केन्द्रको हिसाबले हामीले चाहिँ 2 कन्सल्टेन्ट डाक्टरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सेवा दिइराख्नु भएछ। त्यो सँगसँगै चाहिँ हामीले अहिलेको लागि चाहिँ जुन हिसाबले दिइराखेका छौँ यो इमर्जेन्सी सेवामा, म आफै पनि एउटा MDGP डक्टर भएको कारणले पहिलाको भन्दा चाहिँ भयभरका रेफर गर्ने काम चाहिँ कन्सल्टेसन गरे पश्चात जुन चाहिँ बाध्यता छ जुन आउने दिनका लागि चाहिँ फुल फ्लेजमा हामीले चाहिँ आइसियु सञ्चालन गर्नुपर्ने भएको कारणले त्यसको पनि चाहिँ होमवर्क भइरहेछ। भौतिक संरचना र चाहिँ त्यसमा चाहिने जनशक्ति त्यो पनि चाहिँ हामीले एक चरणमा कुरा भइसकेको
आइसियू सञ्चालन गर्नको लागि नर्सिङ स्टाफको लागि चाहिने बजेटको व्यवस्थापन भयो भने हामीसँग भएका औजार उपकरणलाई सदुपयोग गरेर अगाडि चाहिँ फुल फ्लेजमा आइसियू सञ्चालन गर्ने, त्यो बाहेक हामीसँग चाहिँ यहाँ भएका सेवाहरू चाहिँ डेन्टल सेवा जुन चाहिँ छात्रवृत्ति करारका डाक्टरहरू हुनुहुन्छ सञ्चालन भइरहेछ, दरबन्दीमा अहिले पनि चाहिँ हाम्रो डाक्टरहरू चाहिँ फुलफिल नभएको अवस्था छ। त्यस सँगसँगै फिजियोथेरापी सेवा सिटी स्क्यान जुन चाहिँ हामीले रेडियो इमेजिङको बारेमा कुरा गऱ्यौँ कि दुईजना रेडियोलोजिस्ट डाक्टर साहब हुनुहुन्छ हामीसँग उपकरणको हिसाबमा, पहिलाको चाहिँ गभर्मेन्टकै हिसाबले चाहिँ यहीँका समाजसेवी र चाहिँ राजनीतिक जीवहरूको चाहिँ पहलमा सिटी स्क्यान अस्पतालमा जिल्ला अस्पताल लेभलमा सिटी स्क्यानको सेवा चाहिँ यो लुम्बिनी प्रदेशकै को उदाहरणीय चाहिँ काम भएछ कि जुन सिटी स्क्यानको सेवा हामीले चाहिँ दिन सकेका छौँ। आउने दिनका लागि चाहिँ जनगुनासो र चाहिँ योभन्दा पहिला पनि धेरै कार्यक्रममा विशिष्ट व्यक्तित्वहरूको पनि चाहिँ राय सुझावमा हुँदाखेरि चाहिँ अर्थोपेडिक्सको एकदमै खाँचो छ, हामी पनि चाहिँ त्यसको रियलाइज गरेका छौँ। तर कुरा के छ भन्ने आउने दिनका लागि चाहिँ अर्थोपेडिक डक्टर हुने बित्तिकै चाहिँ ओपिडी सेवा सञ्चालन गरेर मात्रै पुग्दैन, त्यसको लागि चाहिँ फुल फ्लेजमा सर्जरी चाहिँ सञ्चालन गरेको हुनुपर्छ। सर्जरी गर्नको लागि हामीसँग भएका अपरेसन थिएटर मेजर ओटी एक एउटा मात्रै भएको कारणले अर्को ओटीलाई चाहिँ जबसम्म व्यवस्थापन हुँदैन भन्ने त्यसको लागि चाहिँ अर्थोपेडिक्स डक्टर यहाँ भए ता आएको खण्डमा पनि हामी फुल फ्लेजमा अर्थोपेडिक सेवा दिन चाहिँ सक्दैनौँ भन्ने हिसाबले आउने दिनका लागि चाहिँ प्रदेश सरकारबाट केन्द्र सरकारबाट चाहिँ त्यसलाई चाहिने औजार उपकरण जुन चाहिँ अर्थोपेडिक्स अपरेसन गर्ने बेलामा गर्ने क्रममै चाहिँ जुन हिसाबले एक्सरे कुन हिसाबले भइरहेछ हेर्न सक्ने एउटा चाहिँ एक्सरे नै जुन सिआन भन्छ त्यसको लागि चाहिँ अलि बजेटको व्यवस्थापन हुन्छ भन्ने हामी आशा गरेका छौँ। त्यो भएको खण्डमा सेवा विस्तार गर्नको लागि जुन चाहिँ हामीसँग भएका यो भौतिक संरचना पुरानो यहाँहरूमा अझ पनि चाहिँ मैले पुनः स्मरण गराउन चाहेँ कि गएकै आर्थिक वर्षमा बहुवर्षीय योजना अन्तर्गत चाहिँ यो पुरानो बिल्डिङलाई चाहिँ डिसमेन्टल गरेर नयाँ भवन बनाउने भनेर चाहिँ डिपिआर भएर पहिलो चरणको मेटर्निटी बिल्डिङ बनिसकेको र दोस्रो चरणमा चाहिँ यो मूल भवन बन्ने प्रक्रिया सुरु हुने वाला थियो, तर यो आर्थिक वर्षमा अस्पतालले चाहिँ बजेट उपलब्ध नभएको कारणले यो काम केही रोकिया छ। आउने दिनमा चाहिँ हामीले बुझ्दाखेरि भएभरका तह तब्काबाट चाहिँ यसको पहल भइरहेछ, आउने दिनका लागि चाहिँ यही आर्थिक वर्षमा अरू केही नभयो भने चाहिँ यसको फाउन्डेसनको काम यो डिसमेन्टल गएर मूल भवनको चाहिँ हुन्छ भन्ने चाहिँ हामीले चाहिँ सूचना पाएछौँ। मैले यही फर्मबाट यहाँ विशिष्ट व्यक्तित्वहरूको चाहिँ उपस्थितिलाई पुनः मैले आग्रह गर्न चाहेँ कि आउने दिनमा आआफ्नो तौरबाट चाहिँ मूल भवनको लागि बजेटको व्यवस्थापन हुन्छ भन्ने हजुरहरूको पहल रहनेछ। यो सँगसँगै चाहिँ हामीले आउने दिनका लागि चाहिँ अस्पतालबाट सेवा सञ्चालन जुन चाहिँ सर्वेक्षणले चाहिँ देखाएको केही चाहिँ सुधार गर्नु पाट्यो छ, त्यो सुधार पक्कै नै गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अस्पतालमा अहिलेको सरस्वती हेर्दाखेरि 500-600 ओपिडीको भिजिट छ, जाडो महिनामा पक्कै कम हुन्छ, त्यसले गर्दाखेरि तैपनि 300-भन्दा बढी नै छ भन्ने मैले भन्न चाहेँ। र त्यसको लागि चाहिँ चाहिने जनशक्ति यो अस्पताललाई अब चाहिँ 50 शैयाको मात्रै चाहिँ यो गरेर भएन, आउने दिनका लागि चाहिँ हामी सबैजना यहाँका चाहिँ राजनीतिक व्यक्तित्व र चाहिँ समाजसेवी र चाहिँ भएभरका सबैजना चाहिँ यहाँ उपस्थित भएका सबैको चाहिँ पहल होस् भनेर यसलाई चाहिँ कम्तीमा 50 शैयाभन्दा अपग्रेड गरेर 100 शैयामा चाहिँ स्तर उन्नति हुने जरुरी छ। त्यो भइसके पश्चात चाहिँ यहाँबाट दिने सेवा र जनशक्तिको बार बार चाहिँ समस्या जुन देखा परिरहेको छ, अस्पतालका यहाँ कार्यरत कर्मचारीहरूलाई चाहिँ पहिलाको भन्दा पक्कै नै चाहिँ केही बानी बेहोरा र चाहिँ एटिच्युड परिवर्तन भएकै छ, त्यसमा चाहिँ सुधार गर्ने क्रममा हामी छौँ। आउने दिनका लागि अझ पनि यहाँ उपस्थित कर्मचारीहरूलाई चाहिँ म पुनः चाहिँ निवेदन गर्न चाहेँ आफ्नो तर्फबाट चाहिँ कि आउने दिनका लागि हामी आफै पनि चाहिँ सुध्रिनुपर्छ, जुन चाहिँ जनताको आशा र भरोसा र यहाँ आइसकेपछि चाहिँ हामीले मुस्कानसहितका सेवा दिन सक्नुपर्छ।
त्यो मान्यताले अगाडि बढिराखेका छौँ। अझ पनि केही कमी कमजोरी छ भन्ने हामी अस्पताल कर्मचारी सुरुदेखि नै चाहिँ जुन हिसाबले बिरामीलाई चाहिँ इमर्जेन्सीमा ओपिडीमा मेटर्निटीमा जहाँ पनि चाहिँ अभिवादनका साथ चाहिँ हामी चाहिँ रिसिभ गरे पश्चात चाहिँ मुस्कान सहितका सेवा दिन्छौँ भनेर यति भन्दै पुनः यहाँ आदरणीय व्यक्तित्व सबैजनालाई चाहिँ म अस्पताल परिवारको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट चाहिँ स्वागत भन्दै म आफ्नो भनाइ ल्याउन चाहन्छु। अस्पतालका अस्पताल प्रमुख आदरणीय डाक्टर मोहम्मद नुरुल हुदाज्यू, उहाँले अस्पतालको मुख्य सूचकहरूको बारेमा र अस्पतालका आगामी योजनाहरूको बारेमा हामीलाई प्रश्न पार्नुभएको छ। म फेरि पुनः आसनगणलाई निरन्तरता दिने अनुमति चाहन्छु। हाम्रो निमन्त्रणलाई स्वीकारेर आफ्नो महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्दै सिद्धार्थनगर नगरपालिका वडा नम्बर 13 अध्यक्ष आदरणीय सोमबहादुर गुरुङज्यूको गरिमामा उपस्थिति भएको छ। उहाँलाई आसनगणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसनगणको निम्ति मायादेवी फाउन्डेसनका अध्यक्ष आदरणीय रवि रौनुयाजीको उपस्थिति रहेको छ। उहाँलाई आसनगणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी आदरणीय श्रवण पाण्डेज्यूलाई आसनगणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात ब्यानर पढेर सुरुवात गरिदिनु हुन आजका कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका भीम अस्पतालका अध्यक्ष ज्यूलाई यो कार्यक्रमको ब्यानर पढेर औपचारिक उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मिति 2081 गते बिहिबार स्थान भीम अस्पताल धारामा संयोजकमा सञ्चालित धेरै धेरै धन्यवाद। पूर्ववर्ती कार्यक्रमहरूलाई केही सम्पन्न गरिसकेका छौँ र सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम हामीले जुन हाम्रो सर्वे गरेको थियो भैरुवा सञ्चार गृह प्रालीले र लिखित रूपमा आएको सर्वेको नतिजा, उहाँहरूबाट आएका महत्त्वपूर्ण सुझावहरू र जनगुनासो र जनताको सन्तुष्टिको बारेमा हामीले जानकारी प्राप्त गरिसकेका छौँ भने यहाँ उपस्थित महानुभावहरूबाट अब हामीले केही थप सुझावहरू लिने कार्यक्रमको मोडालिटी रहेको यहाँहरूलाई अघि नै हामीले निवेदन गरेका छौँ। तसर्थ उक्त सुझावहरू ग्रहण गर्नको निम्ति अब कार्यक्रमको फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु र यो कार्यक्रमलाई संयोजन गरिदिनु हुन भैरुवा सञ्चार गृह प्रालीका प्रबन्ध निर्देशक दिपेश पछाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। तका अध्यक्षज्यूहरू हुनुहुन्छ र यहाँ हामीले उहाँहरूबाट सुझाव लिने प्रयास गर्नेछौँ र यहाँ खास गरीमा भीम अस्पताल व्यवस्थापन समितिका अध्यक्षज्यूले यहाँहरूले उठाउनुभएका सम्पूर्ण कुराहरूको उहाँले जवाफ दिनुहुनेछ। तसर्थ यहाँ उपस्थित हुनुभएका विभिन्न संस्थाका अध्यक्षज्यू, नागरिक समाजका व्यक्तिहरू, अन्य विभिन्न संस्थाका व्यक्तिहरूले अस्पताल विकास समितिका अध्यक्षज्यूलाई यहाँ भएका समस्याहरू के छन्, यसलाई सुधार गर्नको लागि के गर्नुपर्छ भन्ने खालको यहाँहरूले उहाँलाई प्रश्न गर्न सक्नुहुन्छ र उहाँले कार्यक्रमको अन्त्यमा उहाँले यसको जवाब दिनुहुनेछ। त्यो तसर्थ त्यो भएको कारणले गर्दाखेरि यहाँ उपस्थित भएका जति पनि आदरणीय व्यक्तित्व हुनुहुन्छ, सबै सम्मानित व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले कर्मिक रूपमा आफूलाई लागेको कुराहरू चाहिने अस्पताल व्यवस्थापन समितिलाई सोध्न सक्नुहुनेछ र यसमा हामीले के कुरा गरिरहेका छौँ भन्दाखेरिमा हामीले यस कार्यक्रम कुनै पनि औपचारिक भाषणको कार्यक्रम यसमा छैन। नितान्त यहाँ उपस्थित हुनुभएकाहरूले आफूले चाहेको क्वेसन राख्न सक्नुहुन्छ र अस्पताल व्यवस्थापन समितिले यसको जवाब दिनुहुनेछ। तर यसभन्दा बेगर हामीहरूको अन्य कुनै पनि औपचारिक कार्यक्रम नभएको कारणले गर्दाखेरि यही ओपन खुल्ला सत्रलाई आफ्नो समय ठानेर अस्पताल व्यवस्थापन समितिसँग प्रश्नहरू राखिदिनु हुन आग्रह गर्दै र भैरुवा सञ्चार गृहका कर्मचारी साथीहरूलाई उहाँ जो जसले क्वेसन राख्न चाहनुहुन्छ उहाँ समक्ष माइक पुर्याइदिनु हुन आग्रह गर्छु। धन्यवाद। वास्तवमा पहिलाको हेरी यो आमूल परिवर्तन भएको छ यो अस्पताल र डाक्टर साहबहरूको अस्पताल प्रशासनको एकदम सक्रियता छ। तर मैले पटक पटक उठाएका कुराहरू मैले नै उठाएको कुरामा यो सेड अध्यक्ष जिल्ला भनेर यो सेड राख्यो, यस्ता कुरा यो पनि सेड राख्यो, यो बहुत राम्रो चिज हो र म जिल्लाको चाहिँ अपाङ्गको अध्यक्ष पनि भएको हैसियतले अपाङ्ग मैत्री हुनुपर्छ र वृद्ध र अपाङ्गलाई अलिकति चाहिँ को गर्नुहोस् भनेर पूर्व अध्यक्षज्यूहरूलाई मैले अनुरोध गरेको थिएँ। कुलप्रसादजी हाम्रो चाहिँ नारायण भण्डारीजी हुन्छ त भन्नुभयो, त्यो एउटा नीतिगत कुरा पनि होला। त्यहाँ एउटा काउन्टर राखेर अपाङ्ग र वृद्धलाई अथवा चाहिँ उहाँहरूलाई यो टाइम भनेर राख्न सकिन्छ कि, एउटा कुरो त्यो
अरुरा यो अस्पताल में धेरे चित्त डाक्टर साहब ने भर पो तर तो आए न सर्प र कुकुर ने टुके विषय में छुटाउनु भयो कि जस्तो लाग्यो मलाई। तर अति संवेदनशील चीज हो। भर्खरै पनि मेरो 5-7 दिन 10 दिन भयो एकजना साथीलाई कुकुरले टोक्यो र बाहिर उहाँले ट्रिटमेन्ट गर्नुभयो, यहाँ पनि आउनु भएको थियो। तर यहाँ के हुन्छ, अब भ्याक्सिनहरू हुँदैन कि ट्रिटमेन्ट हुँदैन कि सर्पले टोक्यो पनि भीम तल के अरे अञ्चल हस्पिटल चाहिँ सिफारिस गरिन्छ, भ्याक्सिन भएन भने बाहिर सिफारिस गरिन्छ। र मैले चाहिँ हाम्रो हरि अधिकारी मेयर हुँदाखेरि मैले टोल्दाखेरि मैले भने के हो मेयर साहब, तपाईँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ तर काम चाहिँ त्यो त भएन नि, तपाईँ अन्तर्गत चाहिँ हस्पिटल छ, हस्पिटलमा पर्याप्त ऊ गर्नुहोस् न, किन गर्नुहुन्न, हामीले भन्नु पऱ्यो, हामी जम्मा हुनु पऱ्यो भनेर उहाँले चाहिँ डाक्टर साहबलाई यहाँ फोन गर्नुभयो। तपाईँलाई फ्रिज चाहिन्छ कि औषध चाहिन्छ कि तुरुन्तै गर्नुहोस्, तर एभाइलेबल हुनुपर्छ, ट्रिटमेन्ट हुनुपर्छ भनेर भन्नुभयो। त्यसपछि पनि मैले म आएर यसो निरीक्षण गर्दाखेरि त्यही मलाई अनुभूति भयो, त्यो पर्याप्त भएन। ती चिजहरूमा चाहिँ के भने, यो सेवा भावनाले सेवा दिने ठाउँ हो यो। यति वास्तवमा साँच्चै भन्ने हो भने त्यो तराईतिरलाई भीम हस्पिटल अब्बल छ, तर एउटा यहाँ चाहिँ अस्थिर नेतृत्व भइ नै रह्यो कि। यसलाई चाहिँ हुन त राजनीति यहाँ घुसपेट हुन्छ, अस्थित भयो भने के भने चाहेको कुरा गर्न नसक्ने अवस्था रहेछ। त्यसकारण चाहिँ मैले यहाँहरूलाई एउटा सर्प र कुकुरको कुरा, एउटा चाहिँ अपाङ्ग र वृद्धलाई अलिकति सहज हुने किसिमको वातावरण गराएर, अथवा तपाईँहरूले दरबन्दी थपेर हुन्छ कि कम्प्युटर थपेर हुन्छ कि मागेर हुन्छ कि, त्यो गर्नु पऱ्यो। एकजना मेरै प्रत्यक्ष मैले देखेको एकजना धेरै वृद्धलाई बुहारीले बोकेर ल्याएर यहाँ राखेको थियो, अनि मैले अध्यक्षलाई भने के हो यो, तपाईँहरू यत्रो साथीहरूलाई बोलाउनुहोस् एउटा मिटिङ गर्नुहोस्, तपाईँलाई दुईवटा व्हिल चेयर यहाँ दिन्छौँ हामी, त्यही कामको लागि प्रयोग गर्नु। त्यो बुहारीले बोकेर उहाँ लाने, क्यूमा राख्ने, फेरि यहाँ ल्याउने, त्यो त राम्रो सुहाएन, तपाईँहरूलाई त्यो शोभा दिँदैन। बरु व्हिल चेयरको लागि माग गर्नु, के गर्नुपर्छ भनेर मैले उहाँहरूलाई नै भने। त्यसकारण चाहिँ यस्ता संवेदनशील कुराहरूलाई व्यवहारमा तपाईँ डाक्टर साहबहरूले कोही कोही डाक्टर यहाँ एकदम राम्रो डाक्टर साहब हुनुहुन्छ, बोलीले पनि आदि विषय हुन्छ। र अरू कुरा मैले एउटा लास्टमा भने, यो तपाईँहरूलाई सरकारले चाहिँ भुक्तानी दिएको छैन भन्ने पनि मलाई हामीलाई जानकारी छ। इन्सुरेन्स किन गर्छ सरकारले, भुक्तानी किन दिँदैन सरकारले? अब मैले टाइम लिएर एक दिन टाइम लिएर मैले 80 रुपियाँको प्रेसरको दबाई लिनलाई एक दिन टाइम लिनु त्यो उपयुक्त भएन कि? तपाईँहरूले यो चाहिँ यो सेवालाई बन्द गर्नु पऱ्यो, होइन भने न्यूनतम कति पाउने त? मैले लाइन लाएर मैले त्यो इन्सुरेन्स गरेको सेवा बापत मैले कति पाउने त? तर पाउने त पाउनु पऱ्यो। प्रेसरको दबाई कमसेकम दुई महिनाको दिउँ न, हुँदैन सर 15 दिनको बाहेक हुँदैन, हामीलाई भनेको छैन हामीलाई कारवाही हुन्छ भन्नुहुन्छ, उहाँहरूलाई त नीतिको कुरा हो नि, निर्देशनको कुरा हो नि, तर त्यसो गर्नु हुँदैन। न्यूनतम दबाई दिनुपर्छ, तपाईँहरूले पेमेन्टलाई माग्नुपर्छ, पेमेन्ट गभर्मेन्टले दिँदैन भने तपाईँहरूले तालाबन्दी गर्नुपर्छ। यो चिज हो, यी दुई तिनवटा चेहरालाई चाहिँ यहाँहरूले मनन गर्नुहोला, यहाँहरूसँग हामी छौँ, तर तपाईँहरू अब्बल हुनुहुन्छ यसमा चाहिँ अझै अब्बल हुनुहोस्, शुभकामना छ, धन्यवाद, नमस्कार। मैले धेरै कुराहरू भन्न त छैन, तर के छ भने भीमसालमा एकजना भक्त सरले चाहिँ उठाउनु भयो, त्यस्तै त्यही नै कुरा हो। जस्तै हस्पिटलमा सेवा सुविधा पूर्ण रूपमा दिन सकिँदैन भने बेड मात्रै थपेर पनि त्यसको औचित्य हुन्न जस्तो लाग्छ मलाई। हस्पिटलमा सेवा सुविधा पूर्ण रूपमा एउटा बिरामी छटपटाएर आएर इमर्जेन्सीमा भर्ना भइरहेको अवस्थामा डक्टर पनि त्यहाँ साथमा हुँदैन भने त्यति बेला तपाईँहरू 100-150 सयको चाहिँ सपना देखेर पनि साकार हुन्छ जस्तो मलाई लाग्दैन। अब रह्यो बिमाको कुरा सरले उठाउनु भएको, त्यस्तै जस्तै
अहिले त केही केही महिना अगाडि भन्दा अहिले चाहिँ केही सहज भएको त अवस्था अवश्य नै हो। जस्तै हाम्रो तराईको ठाउँ छ, यो सर्पहरूको एकदमै बिग्रिगी भएको ठाउँ हो। त्यसले गर्दाखेरि कमसेकम यहाँ भ्याक्सिन त पाइँदैन, बाहिरबाट किन्दा उपलब्ध हुन्छ, तर हाम्रो सरकारी हस्पिटलभित्र त्यो सेवा चाहिँ त्यो भ्याक्सिन चाहिँ उपलब्ध छैन। अब के कति कारणले उपलब्ध छैन, बाहिर त्यो भ्याक्सिन त खास प्राइभेटमा पाउने होइन जस्तो मैले बुझेअनुसार त्यो पाइँदैन, तर सरकारी हस्पिटलमा चाहिँ त्यो सेवा नपाइने, तर चाहिँ बाहिर प्राइभेटमा गएर किन्न पर्दाखेरि सहजै रूपमा पाइने, यो के कति राजनीति हो या हस्पिटलमा चाहिँ आफ्नो चाहिँ सेटिङ हो, यो यस विषयमा पनि पक्कै पनि अदरज्यूले प्रकाश पारिदिनुहुनेछ। गर्दै हामीले मैले भन्न खोजेको कुरा के पनि छ भने, जस्तै तराईको जिल्ला हो, भेगो एकदमै बिग्रिगी सर्पको हुँदा एउटा सर्पदंश हस्पिटलको व्यवस्था गर्न किन सक्दैन सरकारले, यसको विषयमा पनि कुरा उठान गरियोस्। धन्यवाद। अब यहाँ जति पनि अब वैद्य चिकित्सक कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई आजभन्दा 10 वर्ष पहिल्यै नियुक्ति भयो, त्यो हिसाबको पेसेन्टको चाप थियो, त्यो हिसाबको उहाँहरूको काम गर्ने क्षमता थियो, त्यसमा चाहिँ अहिले 2 गुणा 4 गुणा पेसेन्टहरू बढेको अवस्थामा उहाँहरू कतिको एक्टिभ हुनुहुन्छ त काम गर्दा, 78-80 वर्षको बिरामी पेसेन्ट आएर लाइनमा उभिएछ, उहाँहरू कुर्सीमा बसेर पान पुकार चबाइरहनु भएको अवस्था मैले पनि पटक पटक भने, यहाँ अब मैले कुरा उठाउँदा अगाडि लाइनमा उनीहरूले पनि एकैपल्टका जनाउनु भयो, विरोध पनि गर्नुभयो त्यो विषयमा, उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ, अनि लाइनलाई व्यवस्थित नभएको कुरा यहाँ पराय गरेर, यहाँ र आँखा अस्पतालमा पराय गरेर यो अब कसरी हो, त्यो चाहिँ लाइन अलिकति मिच्न खोज्ने, अब वृद्धहरूलाई चाहिँ अघि दिनुपर्छ, उहाँहरूलाई अलिक जो बिरामी अलिकति सिरियस हुनुहुन्छ उहाँहरूलाई कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ अलिकति ख्याल गरेर त्यसलाई चाहिँ व्यवस्थित गरेर को पहिला हो कसरी पालो चाहिँ गर्न सकिन्छ त्यो चाहिँ एउटा ख्याल गर्नुपर्ने छ। अनि अर्को चाहिँ यो फार्मेसीको सवालमा बिमाको दबाई पाउने काउन्टर र सशुल्क किनेर लाने दबाईको काउन्टर चाहिँ छुट्टै गर्न सक्ने हो भने सेवाग्राहीहरूलाई अलिकति सजिलो हुन्थ्यो, एउटै काउन्टर छ, यता लाइनला उता बिरामी छटपटाएर हेरेर उसित भिजिटर पनि आउन सकेको अवस्था हुन पनि कुनैको समयमा त्यसलाई चाहिँ अलिकति ख्याल गर्नुपर्छ कि जस्तो मलाई लाग्यो। धन्यवाद। मैले सबभन्दा पहिला त कोरोना कालमा यो अस्पतालले खेलेको भूमिकाप्रति अस्पताललाई बधाई। मेरो एउटा मात्र जिज्ञासा हो, चाहिने यो अस्पतालमा हुनुपर्ने जिज्ञासा यो हुनु पनि पर्छ, कस्तो भने यो अस्पतालमा चाहिने हाम्रो यो प्रिनेटल पोस्टनेटलको सुविधा छ है, अब बच्चाहरू जन्मिन्छन् होइन, कहिले कहिले क्रिटिकल केसेसहरू हुन्छन्, त्यहाँ ठ्याक्क के लेखेको छ, 28 हप्तासम्मको गर्भपतन सेवाको लागि भनेर लेखेको छ, कहिले कहिले बच्चा 28-29 हप्ता पनि जन्मिन्छ। अब त्यो जन्मिएको अवस्थामा त्यसलाई चाहिने क्रिटिकल केयरको लागि जुन एनआइसियुहरू राख्नुपर्ने हुन्छ अस्पतालमा, अस्पतालमा बालरोग विशेषज्ञ पनि छन्, स्त्री रोग विशेषज्ञ पनि छन्, सर्जन पनि छन्, तर कदम कदाचित जन्मिने बच्चा चाहिने प्रिमेच्योर भइदियो भने उसलाई दिने सेवा चाहिने अस्पतालमा छैन। यो मैले भोगेको विषय हो। यो मेरो एकजना यहाँ चिकित्सक हुनुहुन्छ आरिजी, एउटा केस भएको थियो यहाँ, चाहिने बच्चा जन्मियो, वेट वाज आई थिङ्क अराउन्ड 1.5 केजी। अब त्यो बेलामा चाहिँ बच्चालाई चाहिँ यहाँ नर्मल हिटरको तल हल्का अक्सिजन दिएर राखिरहेको अवस्था थियो। अब त्यसमा चाहिँ बच्चालाई त बचाउनु पऱ्यो, अब आमदामा फोन गर्दा त्यहाँ पनि छैन, मजबुर भएर चाहिँ हामी कहाँ गयौँ, युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसमा 4,450 5,000-6,000 पर डे दिएर, अन्त तपाईँको बच्चालाई बचाउन सकिएन, सायद त्यो एनआइसियु यहाँ टाइममा भएको भए बचाउन सकिन्थ्यो। त्यसले गर्दा यस्ता यो यति सेन्सिटिभ विषयलाई चाहिँ नि हजुरहरूले मनन गरेर र यसलाई फर्स्ट प्रियोरिटीमा राखेर, लाइफ सेभिङ इज फर्स्ट प्रियोरिटी, त्यसमा राखेर हजुरले यसलाई अगाडि बढाउनु होला, मेरो त्यही एउटा सजेसन छ र जिज्ञासा त्यो कुरा गर्नु होला। धन्यवाद। कार्यक्रम भीमा सुतार आयोजक संयोजक भइरहेको सञ्चार क्रिया प्रणालीले राखेकोमा हाम्रो सचिन सारा बौद्धि महिला सम्म परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तो महत्त्वपूर्ण कार्यक्रम यहाँहरूले भैरव सञ्चार गृह प्रणालीले सधैँ राख्ने गर्छ, हरेक वर्ष 6 महिनाभित्रमा यहाँको चाहिँ सबैजनालाई सार्वजनिक सुनाई कार्यक्रम राख्दै आएको कुरा पनि म स्मरण गराउन चाहन्छु। फेरि पनि हामीले यहाँ सुन्यौँ आदरणीय प्रबुद्ध डाक्टरज्यूले राख्नुभयो यहाँका केही कुराहरू, आदरणीय व्यक्तित्व यता सार्वजनिक सुनाईमा आफ्ना कुराहरू प्रस्तुत गर्नुभयो, कुकुरको टोकाई, सर्पको डसाई, हरेक कुराहरूलाई यहाँ छुटाएको कुराहरू पनि आयो। यो चाहिँ अत्यन्तै हामीले यसभन्दा पहिला पनि राखेका थियौँ, यो अहिले फेरि यसलाई रिपोर्ट गर्नै पर्छ र यो सेवा यहाँबाट दिनुपर्छ,
यहाँ चाहिँ तराई हो, तराई बेटमा धेरै नै सर्पले डस्ने गर्छ, कुकुरले टोकाई गर्छ, सार्वजनिक बाटामा छाडा कुकुरहरू छन्, त्यसले गर्दा हिँड्दा हिँड्दै पनि हामीहरूलाई पनि डस्ने गर्छ यो कुरा। अनि विद्यार्थी भाइ बहिनी साना साना बच्चाहरू सबैलाई डस्ने गर्छ, यहाँ चाहिँ सेवा सुचारू हुनुपर्छ भन्ने हाम्रो समूहको तर्फबाट पनि म राख्न चाहन्छु। यहाँ एउटा कुरा मलाई के लागिराखेको छ भने यहाँहरूले योजना बनाउनुहुन्छ, भर्खर पनि आदरणीय प्रबुद्ध डाक्टरज्यूले आगामी योजनाहरू पनि सुनाउनु भयो, यहाँ डाक्टर साहेबको कुराहरू सुनाउनु भयो, केही छिन सुनाउनुहुन्छ, त्यहाँबाट आउँदै आउँदैन सरकारले सुनाइ गर्दैन या के छ, त्यसपछि यहाँ फेरिन्छ कि राजनीतिक पहुँच हो कि के हो थाहा भएन, यहाँ चाहिँ अस्पताल विकास समिति फेरि फेरिन्छ होइन। उहाँहरूले चाहिँ एउटा योजना बनाएर आउनुहुन्छ, त्यसपछि त्यो योजना पुरा गर्न नपाउँदै अर्को चाहिँ फेरि अध्यक्ष समिति सदस्य समय सबै चेन्ज हुनुहुन्छ, यो चाहिँ कार्य कति कार्यकालको लागि हो भन्ने कुरालाई पहिला कुरा त जनतालाई पनि सुनाउनु पर्छ, कति कार्यकालको लागि यहाँहरू आउनुहुन्छ अस्पताल विकास समिति बनेर समितिमा काम गर्नुहुन्छ, त्यसपछि काम गरेपछि यहाँहरूले चाहिँ पूर्णता दिन किन सक्नुहुन्न, सरकारले किन फेरि चेन्ज भल गर्छ, सरकार चेन्ज हुन्छ त्यस्तै यहाँ अस्पताल विकास समिति चेन्ज हुन्छ, त्यसपछि पूर्णता पाउन सक्दैन। त्यसैले हामी नागरिक के गर्छौँ भने फेरि उहाँहरूले अर्को नयाँ योजना ल्याउनुहुन्छ, पूर्णता पहिला नैको काम यथावत रहेको हुन्छ। यो चाहिँ पूर्णता पाउनुको लागि पहिलो कुरा सरकारले चाहिँ यो सोच्नुपर्छ कि कति वर्षको कार्यकाल हो, जनताले थाहा पाउनुपर्छ, हामी नागरिकले थाहा पाउनुपर्छ, त्यो चाहिँ पूर्णता दिनको लागि। दोस्रो कुरा एउटा महिला मन्त्री मैत्री भएछ, बाल महिला मैत्रीमा एकदमै मलाई के खुसी लाग्यो भने यसभन्दा पहिला थिएन, थन त थियो तर कस्तो थियो भने अब औपचारिक रूपमा थिएन, अलिक अहिले अलि त्यो भएकोमा महिलाले धेरै जसो महिलाहरू किन भन्दा यहाँ सेवा लिन हामी आएका हुन्छौँ, देखिएको थियो तपाईँ यसमा बस्नुहोस् उसमा बस्नुहोस् यहाँ जानुहोस् भनेर भनिन्छ, कुनै फेरि भनौँ न प्राइभेट अस्पतालमा पठाइन्छ, यहाँबाट पठाइन्थ्यो पहिला सानो सानो उपचारलाई पनि प्राइभेट अस्पतालमा पठाइन्थ्यो, त्यो चाहिँ अहिले यहाँबाट सुविधा दिनुभयो, अस्पतालले धेरै विकास गरेको कुरालाई हामीले चाहिँ यो धन्यवाद दिन सक्नुपर्छ, महिलाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। मैले यहाँ चाहिँ देखिरहेछु अघि नै देखि आमाहरू त्यस्तो वृद्धहरू बस्नुभएको छ होइन, उहाँहरूले चाहिँ सुविधा के हो उहाँहरूको पनि अलि नजिकबाट भावनात्मक बुझिन कर्मचारीहरू ज्यूहरूले गरिदिनुपर्छ। टोकनको व्यवस्था भएछ, योभन्दा पहिला थिएन, टोकनको व्यवस्था भएकोमा धेरै धेरै धन्यवाद छ। सुधार र बढ्दो राम्रो विकास कर्मश विकास कर्मश बढेको देखियो, यसलाई चाहिँ हामी यो अस्पताल व्यवस्थापनलाई र समितिलाई र यहाँको चाहिँ कर्मचारी सम्पूर्णलाई धेरै चाहिँ राम्रो भएको कुरामा म बधाई दिँदै दुईवटा कुराहरू यहाँ राख्न गएँ र यो फेरि पनि आयोजक गरेर हामीलाई बोलाउनु भयो, यसमा धेरै धेरै आयोजक कमिटीलाई दुवै अस्पताल परिवार भैरा सञ्चार गृह परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धन्यवाद। म जन्मेको अस्पताल हो, अहिलेदेखि जन्मेदेखि अहिलेसम्म यो अस्पतालले धेरै उन्नति गर्दै आएको छ र अझै पनि गर्दै जाओस् म यसमा यति मात्र शुभकामना दिन चाहन्छु। केही सजेसनका कुराहरू छन्, म यहाँ के सजेसन दिन चाहन्छु भने जुन स्वास्थ्य बिमा छ, स्वास्थ्य बिमाबाट पाइने जुन सुविधाहरू छ कम्तीमा त्यो सुविधाहरू चाहिँ अस्पतालमा सबै सुविधाहरू ल्याउने कोसिस गर्नुपर्छ, सबै सुविधाहरू छैन र स्वास्थ्य बिमाको एमाउन्टलाई पनि बढायो भने राम्रो हुन्छ, यो जुन प्रिमियम 3500 छ त्यसलाई बढाएर 1,00,000-1.5 लाख कतिसम्म हुन्छ त्यतिसम्म सकियो भने यहाँबाट पहल भएर गराउन सकिन्छ भने राम्रो छ र त्यो सुविधाहरू त्यहाँ के सुविधाहरू छन्, केही सुविधा यहाँ छन् केही सुविधा छैन भने हामीले बाहिर जानुपर्ने पर्छ, त्यो यहाँ थपिनुपर्छ। र अर्को कुरा चाहिँ अझै के म भन्न चाहन्छु भन्दाखेरि डायलिसिसको सुविधा पनि यहाँ थप्नु पऱ्यो, युनिभर्सल कलेजमा अथवा चाहिँ सिटी हस्पिटलमा अथवा बाहिर चाहिँ एकदम भिडभाड हुन्छ, यहाँ थपियो भने नजिकै हुन्छ सजिलोसँग हुन्छ र त्यो डायलिसिसमा फेरि त्यहाँ यो फिस्टुला बनाउनु पर्ने हुन्छ, त्यो फिस्टुला बनाउने अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरहेको हुन्छ, फिस्टुला बनेपछि फेरि त्यसलाई सम्हाल्न गाह्रो हुन्छ, त्यो डायलिसिसको सुविधा थप फिस्टुला एक्सपर्ट्स सहित यहाँ आयो भने अझै राम्रो, धेरै सेवक राईले पाउँछन्। र मेरो एउटा व्यक्तिगत विचारमा यहाँ लगायत नेपाल सरकारलाई के भन्न चाहन्छु भने कुनै पनि देशको जनतालाई दुईवटा कुरा चाहिँ निशुल्क हुनुपर्छ, त्यो चाहिँ शिक्षा र स्वास्थ्य हो। कोही जन्मे छ भने त्यो चाहिँ अशिक्षित हुनु भएन शिक्षित हुनु भएन र त्यो बिरामी र त्यो मर्नु पनि दिनु भएन, अधिकतम प्रयास नेपाल सरकार अथवा सरकारबाट हुनुपर्छ, बरु त्यसको लागि हामीले जे गर्न सक्छौँ सक्छौँ। म एकचोटि युरोप जाँदाखेरि अध्ययन उसमा भ्रमणमा त त्यहाँ के थाहा पाइयो कि त्यहाँ 50% आफ्नो आम्दानी चाहिँ सरकारले कर रूपमा दिन्छन् र त्यहाँको बच्चा चाहिँ फ्रीमा पढ्न पाउँछ र उहाँको स्वास्थ्य उपचार चाहिँ फ्री हुन्छ, त्यस
यसको लागि हामीले के गर्न सक्छौँ स्थानीय स्तरबाट र सरकारी स्तरबाट त्यो गरौँ, तर यो दुईवटा कुरा दिनपर्छ मलाई लाग्छ। र मेरो सजेसन यही छ, धन्यवाद। र मैले छोटकरीमा केही कुरा राख्न चाहन्छु। सर्वप्रथम त यस हस्पिटलले कोभिड कालमा कोभिडसित लडेर जुन जनताको सेवा गर्नुभयो यसमा यस हस्पिटलका सम्पूर्ण कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। र अरु कुरो, यस हस्पिटलमा अझै पनि धेरै कमी भएको महसुस मलाई लाग्छ। सरकारले स्वास्थ्य बिमा लागू गर्यो र स्वास्थ्य बिमाबाट सेवा लिने सेवा गराइहरूको चाप बढिरहेको अवस्थामा उनीहरूले सबै औषधि स्वास्थ्य बिमाबाटै पाउँछ भनेर अब सबै एकै नासको हुँदैन, पैसा त्यही किसिमले पैसा लिएर आएको स्थिति पनि हुनसक्छ। यसमा 8-10 औषधि लेखिन्छ तर स्वास्थ्य बिमामा जाँदा औषधिमा जाँदा चाहिँ एउटा औषधि 2 औषधि मात्रै दिने गरिन्छ, अरू औषधि बाहिरबाटै लिने गरिन्छ। यसमा चाहिँ केही ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरो, धेरै साथीहरूले निकालिनुभयो भनिसक्नु भएको छ, सर्प र कुकुरको टोकाइबाट आउने बिमारीहरूको लागि यहाँ चाहिँ इन्जेक्सन। मै आफै एकचोटि भोगेको थिएँ, सर्पले टोकेर मैले एकजना बिमारी लिएर आएँ यहाँ, र यहाँ आउँदा सर्पले टोके इन्जेक्सन छैन, बाहिर किन्नुपर्छ भन्नुभयो। बाहिर हामीले 3 गुण त्यो लेखे भन्दा 3 गुणा बढी पैसा तिरेर चाहिँ इन्जेक्सन ल्याएर यहाँ लगाएको स्थिति पनि थियो। यसमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। हस्त, धन्यवाद। मैले एउटा यही गत वैशाख 25 गतेको एउटा यहाँको सुविधाको विषयमा मैले जानकारी गराउन चाहेँ। मेरो एकजना आफन्त बिरामी हुनुभयो, उहाँको पिसाब बन्द भयो। पिसाब बन्द भइसकेपछि इमर्जेन्सीमा भैरवाको विकल्प भनेको कि युसिएमएस कि भीम हस्पिटल, अनि कहाँ जाने भन्दा नजिक भीम हस्पिटल भइसकेपछि गर्मीको समय धेरै पानी खाएको तर पेट फुलेर ठुलो भइसकेको थियो, हल्का हल्का थोरै मात्रै पिसाब भइरहेको थियो। इमर्जेन्सीमा आएँ, इमर्जेन्सीमा आइसकेपछि इमर्जेन्सीमा जो डक्टरहरू हुनुहुन्थ्यो उहाँले राम्रो कोअपरेट गर्नुभयो, तर जुन उहाँको पिसाब र ब्लड चेक गर्नुपर्थ्यो ल्याबमा गइयो, ल्याबमा गइसकेपछि तपाईँ 1 घन्टापछि आउनुहोस्, 1.5 घन्टापछि आउनुहोस्, बिरामी छटपटिरहेछ, अनि उहाँलाई सुई लाउनु भन्नुभयो। उहाँले के भन्नुभयो डक्टरले, यदि छिटो रिपोर्ट आयो भने सुई लाउनु पर्दैन, नदुखी सुई लाउनु पर्दैन भनिसकेपछि उहाँलाई मैले रिक्वेस्ट गरेँ ल्याबमा, तर उहाँले मान्नु भएन। अनि इमर्जेन्सीकै डक्टरलाई मैले चिन्थेँ पर्सनल रूपमा, म यहीँको मान्छे भएको हुनाले मैले उहाँलाई चिन्थेँ र उहाँलाई पर्सनल रूपमा लिएर गएर ल यो चाहिँ नि छिटो गरिदिनुहोस् भनेर उहाँलाई भन्न लगाएर अब यो अवस्था छ। अनि भिडियो एक्सरे त यहाँ पहिला हुन्थेन, त्यो बेला पनि थिएन। मैले जुन डक्टरले भिडियो एक्सरे गर्ने भनिसकेपछि अनि यहाँ हुन्छ भनिसकेपछि उहाँ हाँस्नुभयो, उहाँ हाँस्नु भइसकेपछि मैले बुझेँ यहाँ हुन्न भन्ने भएन। अनि 10-11 बजे चाहिँ त्यो एक्सरे खुल्दो रहेछ बाहिर, त्यसपछि भिडियो एक्सरे गरियो। अब अहिले त अब रेडियोलिस्ट थपेको छ र सुविधा दिन्छौँ भन्नुभएको छ, यसको लागि त यहाँहरूलाई धन्यवाद छ। अब यी कुराहरू एउटा सानो ल्याबको कारणले बिरामीलाई नदिनुपर्ने सुईहरू दिनुपर्ने होइन, कति संवेदनशील कुराहरूमा चाहिँ नेग्लिजेन्स गरिदिने, यो त दायित्व भएन नि त। उहाँको एउटा सानो प्रयासले गर्दा त्यो बिरामीले जुन नदुख्ने सुई लाउनु पर्ने थिएन, त्यसको साइड इफेक्टहरू बिहोर्नु पर्ने थिएन, यी कुराहरूमा थोरै पनि जो पेसामा हुनुहुन्छ उहाँले पनि सायद तलबै खाएर गर्नुभयो होला। मैले त पर्सनल चिनेको थिएँ र उहाँलाई डक्टरलाई बोलाएर लिएर गएको छु, इमर्जेन्सीबाट डक्टर आफै गएर भनिदिनु भएको छ। उहाँले मलाई त टेर्नु भएन भएन, उहाँले 1 घन्टापछि आउनुहोस्, 1.5 घन्टापछि आउनुहोस्, यो अहिले हुँदैन, लाइनमा राख्नुहोस्, यस्ता कुराहरूले गर्दाखेरि थोरै त्यहाँ जाने मलाई फिलिङ भएको थियो। हस्, धन्यवाद। यो ले जुन राम्रो काम गरेको छ जस भैरवको मुटुमा छ, र सबभन्दा पहिला यहीँ नै आउने गरिन्छ। हस, धन्यवाद। भर्खरै यहाँ एकजना सेवाग्राहीले चाहिँ त्यो कुकुरको भ्याक्सिन चाहिँ बाहिर यति सजिलै उपलब्ध छ र चाहिँ भित्र चाहिँ हाम्रोसँग चाहिँ उपलब्ध नहुनुको कारण सोध्नुभयो, चाहिँ भेटिन सक्नु उहाँलाई। खास गरी चाहिँ मैले के भन्नुपर्दाखेरि यहाँ हामी प्रत्यक्ष बिरामीहरूसँग चाहिँ हामी हुन्छौँ, यहाँ अध्यक्षज्यू र मेसुजी प्रत्यक्ष नहुन सक्छन्, त्यसैले चाहिँ यो कुरालाई मैले राख्न खोजेँ। चाहिँ बिरामीले अलिकता पनि कोतारेर आउँदाखेरि पनि मलाई सुई लगाइदिनुहोस् भन्छन् होइन,
कतिको टोकाइमा सुई लगाउनु पर्छ कति लगाउनु पर्दैन भन्ने उहाँहरूलाई थाहा हुन्न। तर भन्दाखेरि पनि कि तपाईँले यतिमा पर्दैन, तपाईँले टेटनेसको सुई मात्रै लगाए पुग्छ भन्ने पनि कतिले मान्दैन है। उहाँहरूले जबरजस्ती लगाउने खोज्छ, केही भयो भने को जिम्मेवार हुन्छ भनेर पनि त्यस्तो कुराहरू पनि आउँदो रहेछ। र दिनहुँ लगभग रेजिस्टर हेर्ने हो भने 40-50 जनासम्म चाहिँ यहाँ सेवाकारीहरूले भ्याक्सिन लगाइरहेको हुन्छ। अनि त्यस्तो हुँदाखेरि सरकारले कतिसम्म दिन सक्छ त, कति दिन हाम्रो अस्पतालले ठेक्न सक्छ? र त्यो एक सिद्धिने अवस्थामा फेरि अर्को पटक आउँदासम्म लगभग चाहिँ हप्ता दिन या 10 दिन पनि लाग्न सक्छ। त्यो बिचको ग्यापमा चाहिँ अब बाहिर त थन्केर बसिरहेको हुन्छ, तिनीहरूले गएर किनिरहेको हुँदाखेरि चाहिँ अब यो कुरा कतिको जायज हो कि चाहिँ हामीले चाहिँ यहाँबाट पाइएन र त्यहाँबाट सजिलो पाइएछ भने त्यो कुरा त उहाँले भन्नुभयो। त्यति मात्रै मैले चाहिँ अलिकति उहाँलाई जानकारी गराउन खोजेको। धन्यवाद है। कुराहरू त यहाँ आइसकेछ। दिपेशजीले अत्यन्त राम्रो फिल्डबाट रिपोर्ट ल्याउनु भएको छ। सायद त्यो रिपोर्ट नै सबैले हामीले भनेकै कुराहरू नै त्यसैमा हामीले कुरा गरेका छौँ। र डक्टर साहबले पनि यहाँको कार्य प्रगतिको विवरण पेस गर्नुभएको छ। प्रगति भइरहेको छ, तर स्वास्थ्य भन्ने चिज अत्यन्त संवेदनशील चिज हो। किन भन्दा यस क्षेत्रमा एउटा भीम अस्पताल छ भन्ने हामीले गर्व गरिरहेका छौँ। तर दैनिक रूपमा यहाँबाट धेरै स्वास्थ्यको नाममा यहाँ र बिरामीहरू धेरै बाहिर गएको अवस्था छ, र यहाँबाट अर्थतन्त्र पनि बाहिर गएको र बिरामी पनि बाहिर गएको, र यहाँ जहाँ जाँदै बाटामा मरेको, अकालमा मरेको पनि धेरै घटनाहरू हामीले सुनेका छौँ। र एउटा अस्पताल एउटा पूर्ण रूपमा सक्षम हुनको लागि भौतिक पूर्वाधार सम्पन्न हुनुपर्छ, र दक्ष जनशक्ति डक्टर नर्सहरू हुनुपर्छ, र सेवाग्राही हुनुपर्छ। यसमा भौतिक पूर्वाधार सम्पन्न हुँदैछ, बिल्डिङ बनिरहेछौँ। दक्ष जनशक्ति र सेवाग्राही, सेवाग्राहीको दिनदिनै भिड छ, त्यता पनि हामी सेवाग्राहीको कमी छैन, र दक्ष जनशक्तिमा अलिकति कमी भयो जस्तो लाग्छ, र आवश्यक पर्ने डक्टर र नर्सको यहाँ कमी भयो जस्तो लाग्छ, र आवश्यक पर्ने औषधि पनि नपाएर बिरामीहरूले दिनभरि एउटा सिटामोल लिनको लागि दिनभरि लाइनमा लाग्ने बस्ने परेको अवस्था छ, र सामान्य तपाईँको उपचार गर्नको लागि पनि दिनभरि लाइनमा लाग्ने अवस्था परेको छ। यसको लागि भनेको हाम्रो दक्ष जनशक्ति र प्राविधिकको कमी हो। यसको लागि प्रदेशमा हुन्छ कि सङ्घीयमा हुन्छ कि स्थानीयमा हुन्छ, हामी जाम लड्नु त लडिरहनु पर्छ। तपाईँले हामीले सुनेका छौँ, समाचारहरूमा आइरहेछ, तर त्यसको लागि के गर्नुपर्छ? अस्पताल मात्रै बनाएर भएन, यहाँ सेवाकारीको भिड लगाएर उहाँहरूलाई झन् दुःख दिने वातावरण सिर्जना भएको छ। जब एउटा सुगरको बिरामीले एउटा औषधिको लागि दिनभरि लाइन लाउँछ, कुनै एउटा सामान्य कुकुरले टोक्यो भन्दा आएर उसलाई दिनभरि लाग्छ भने उसले लाइनमा बस्दा बस्दै फेरि तपाईँ फेरि अर्को अस्पताल जानु बाध्य हुन्छ। त्यस कारण त्यो रोक्नको लागि हामीले मेन औषधि र दक्ष जनशक्ति र नर्सहरू यहाँ कमी देखियो। र अर्को कुरा म के भन्न चाहन्छु भन्दा, यो धेरै कुराहरू पनि आइसकेको छ, जब हामी प्राइभेट अस्पतालहरूमा जान्छौँ त्यहाँको शिष्ट व्यवहार हुन्छ, बोली हुन्छ, त्यहाँको सरसफाइ हुन्छ, उहाँहरूको मन्द मुस्कान तरिकाले उहाँलाई औषधि उपचार गरेको पाइन्छ भने यहाँ अलिकति मलाई पनि लागिरहेको, र म पहिला एकचोटि यहाँ आउँदा पनि अलिकति छैन, यो हुन्न अहिले हुन्न, जानुहोस् 10 बजीपछि आउनुहोस्, 11 बजी आउनुहोस्, झड्केर बोल्ने, यो डक्टरको मैले भन्ने होइन, तर अलिक तलको कर्मचारीहरूको अलिकति झड्केर बोल्ने व्यवहार यो छ, यसलाई कन्ट्रोल गर्नुपर्छ। यो लाइनलाई पनि अलिकति व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ, किन भन्दा सबै हुँदा हुँदै पनि त्यो बिरामीले त्यसको उपयोग गर्न पाएको छैन, त्यो सेवा लिन पाएको छैन। त्यस कारणले कति लगभग 40% औषधि भनेको त बोली व्यवहार हो। बोली व्यवहार राम्रो भयो, मन्द मुस्कान भयो, तपाईँलाई ठिक भइहाल्छ, नाक तिनु सबै ठिक हुन्छ भने राम्रो तरिकाले व्यवहार गऱ्यो भने त्यसबाट ठिक हुन्छ। मान्छे अस्पताल भनेको एउटा भगवान् हो, भगवान्को लागि हामी साथमा आएका हुन्छौँ, तर त्यहाँबाट एउटा भगवान् जस्तो व्यवहार गरिएन, बोली व्यवहारलाई सुच्चाइएन भनी भएर त्यो झन् त्यसलाई झन् बढ्छ। त्यस कारणले यसको लागि सर्वप्रथम हामी आफैबाट सुधार गरौँ, अलिकति सफा सुग्घर हरियाली अनि बोली मन्द व्यवहार बोली गरौँ, र यहाँको लागि चाहिने पूर्वाधारहरू के हो त्यसको लागि हामी साथमा साथ दिन तयार छौँ। कहाँ जानुपर्छ, कुन निकायमा गएर हाम्रा मागहरू पुरा हुन्छन् त्यसको लागि हामी जान्छौँ। यहाँ आवश्यक पर्ने दक्ष कर्मचारीको कमी देखिएको छ, त्यसको लागि हामीले सहयोग गर्न तयार छौँ भन्दै मेरो भनाइ राख्छु। धन्यवाद। सार्वजनिक सुनवाई कार्यक्रममा आयोजना गर्नुहुने भीम अस्पताल परिवार लगायत भैरवा सञ्चार गृह प्रालीलाई धन्यवाद। र धेरै कुराहरू आइसकेका छन्, यसमा खासै भन्नु त छैन,
तथापि आगामी दिन में अहिले देखिएका समस्या को निराकरण होस् हस्पिटल को टीम हस्पिटल संचालक समिति अध्यक्षज्यू लगायतले यसलाई व्यवस्थित गरिदिनु हुनेछ र आगामी दिन में हामी लगायत हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू सेवाग्राहीहरू यहाँ आउनुहुन्छ यहाँहरूले मन्द मुस्कानका साथ हामीलाई सेवा दिनुहुनेछ भन्ने आशा गर्दै म दुई शब्द यहीँ अन्त गरेँ। थ्याङ्क यू। मेरो परिवारको चारजना दाजुभाइ दिदीबहिनीहरूमध्ये तिनजनाको जन्म यहीँ भीमस्थल भएको हो। आज म 50 वर्षको भएको छु भन्नाले हाम्रो परिवारले पनि यस भीमस्थलको सेवा प्राप्त गरेको छ। सर्वप्रथम भन्दाखेरि अहिले हामीहरूले जति पनि यहाँ बिरामीको चाप बढेको छ भन्ने कुराहरू जुन आएको छ सबभन्दा पहिला विभिन्न कारणहरू हो। एउटा त जनसङ्ख्या बढेर पनि हो यहाँ बिरामी बढेको सङ्ख्या बढेको। अर्को कुरो के भनेपछि स्थानीय निकायबाट दिने जुन हाम्रो चाहिँ स्वास्थ्य बिमा छ त्यो कारणले पनि हामी स्वास्थ्य बिमाको पनि उपयोग सदुपयोग गर्नुपर्छ भन्ने कुरो पनि हो। भनेपछि अर्को कुरो के छ भनेपछि मानिसहरूमा अलि शिक्षितहरू भएर हामी सरकारी सेवाहरू लिनुपर्छ भन्ने कुरो जुन वैदेशिकरणमा जाने विभिन्न हामीहरूले फेसबुक मार्फत संसारहरूमा जुन प्रयोग हुन्थ्यो हामी यो सेवा सुविधा लिनुपर्छ भनेर कारण पनि यहाँ चाहिँ हाम्रो स्वास्थ्य बिनाउने मुख्य कारणहरू पनि हो। यहाँ मेन कुरा के छ कार्यक्रम गर्नुको लागि धन्यवाद त दिन त म चाहन्छु नि तर यहाँ थाहै नियुक्ति नहुँदाखेरि अध्यक्षको हामीले यस्ता कुरा गर्दाखेरि अर्को पटकमा नभेट्नु पनि सक्छ भन्नाले यस्ता कार्यक्रमहरू फितलो हुनसक्छ हामी चुनावमा आउने कुरो मात्रै गर्ने भन्ने हुनसक्छ। यसको चाहिँ निराकरण चाहिँ सम्बन्धित निकायबाट हुनुपर्छ जस्तो मलाई लाग्छ। अब कुरो भन्ने हो भने सर्वप्रथम तपाईँ घरमा प्रवेश गर्नुहुन्छ बाहिर पार्किङ गर्नुहुन्छ अनि घर छिर्नुहुन्छ तपाईँले घर छिरेर पछाडि पार्किङ त गर्नुहुन्न समस्या त होला तर हामीले यसलाई आगामी दिनको लागि राख्नुपर्छ। अब यहाँ आउँदाखेरि हामी भित्र पार्किङ बाहिर हस्पिटल देख्दाखेरि अलिकति व्यवस्थित भएन कि जस्तो लाग्छ। अब अध्यक्षजीलाई मैले चाहिँ आग्रह गर्न चाहन्छु हामीले अब यस्तो नीति निर्माण गर्नुपर्छ बाहिर इन्ट्रान्समा इन्ट्री गर्ने त्यसपछि भित्र गएर हामीहरूले स्वास्थ्य सेवा दिने भन्ने कुरो यो त सामान्य कुरो मैले भनिराख्नु पर्दैन। अब कुरो के छ भनेपछि पार्किङ व्यवस्थित भन्दाखेरि हाम्रो यो रोडमा कतिपय एक्सिडेन्ट हुने सम्भावना पनि देख्छु यहीँ बाहिर चाहिँ ई रिक्सा अटो चालकहरूले पार्किङ गर्दाखेरि पनि समस्याहरू छ यो ठुलो दुर्घटना नहोस् भन्ने कुरो म चाहन्छु। अब यहाँ कुरा के छ भनेपछि स्वास्थ्य कर्मीहरू झर्किने कुराहरू म यहीँ वार्ड नम्बर 5 बस्ने हुनाले नजिक भएको हुनाले स्वास्थ्य कर्मीहरू झर्किने स्वास्थ्य सुविधा नहुने नदिने भन्ने कुरोहरू सुन्न आउँछ किनभने व्यवसाय सङ्गठनको म प्रतिनिधित्व गर्ने हुनाले मलाई व्यवसाय साथीहरूले भन्न आउँछ दही साँझ जान्छु डाक्टरको दरबन्दी छ साँझ तर उहाँहरूले सामान्य मर्मपट्टि कहिले गरिदिन्छ गरिदिँदाखेरि पनि अवेला गरिदिनुहुन्छ उहाँले छिटो छिटो रूपमा हस्पिटल उहाँ अन्य हस्पिटलमा रिफर गरिदिनुहुन्छ यो ठुलो समस्या छ। मेडिकल कलेज सिटी हस्पिटल उहाँहरूले चाहिँ सुरु उहाँ हतारैमा उहाँले रिफर गर्ने चक्करमा बस्नुहुन्छ औषधि पनि त्यति पाइँदैन साँझ पनि अन्य ल्याबहरू पठाइदिनुहुन्छ भन्ने कुरो आएको छ यसलाई व्यवस्थित गर्नुपर्छ भन्दै अब अन्य कुराहरू सबै आइसकेको छ। आफ्नो मनले भनाइटो मात्र यहाँलाई यो कार्यक्रम बोलाइदिनु यसलाई विशेष धन्यवाद दिँदै आफ्नो मनले टाउँछु धन्यवाद। सर्वप्रथम त म भैरवको यस रुपन्दे जिल्लाको सबैभन्दा पुरानो भीमस्थल ले आज यो सार्वजनिक सुनवाई कार्यक्रम गरिरहेको छ र यसको संयोजन गर्नुहुने भैरव टेलिभिजन दिपेशजी लगायत भीमस्थल परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले यो आफ्नो चाहिँ सेवा सुविधा लाई चाहिँ के कसरी अगाडि बढाउन सकिन्छ अझै सुधार चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ यो सेवाग्राहीलाई सेवा दिने कुराहरूमा आफूले चाहिँ स्तरोन्नति गरिरहेको प्रगति गरिरहेको कुराहरूलाई चाहिँ यहाँहरूले जानकारी दिनको लागि यो सार्वजनिक सुनवाई गर्नुभएको छ र अझै के अरू केही सुझावहरू छ भने त्यसमा चाहिँ पाउँ भनेर चाहिँ यसरी गर्नुभएको छ यसलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष त म यो संयोजन गर्नु दिवेशजीलाई यो म एकपटक म पुरानो कुराहरू जति बेला 1990 सालमा यो भैरवा भीमस्थल स्थापना भयो त्यसको पछि यसलाई स्तरोन्नति गर्नुपर्छ भनेर यहाँको निजी क्षेत्र सिद्धार्थ उद्योगवाणीसँगले यो तपाईँहरू जहाँ हेर्नुभयो भने बाहिर जुन सटरहरू बनेको छ यो बिल्डिङहरू बन्दाखेरि र यो सटरहरू बन्दाखेरि त्यहाँ सटरहरूमा नाम पनि लेखेको छ सिद्धार्थ उद्योगवाणीसँगबाट निर्मित भनेर त्यो सटरहरू पनि निर्मित भएको छ र निजी क्षेत्रले सरकारी निकायहरूमा यसरी सहयोग गरिरहेको यो चाहिँ यो उदाहरण हो यो र यहाँ अरू ठाउँहरूको भन्दा भैरवाको स्थिति फेरि भैरवाको स्थिति निजी क्षेत्रले अत्यन्तै उदार छ यहाँको निजी क्षेत्र यहाँलाई चाहिँ सरकारी कार्यालयहरूमा पनि आर्थिक सहयोग भौतिक सहयोग चाहिँ गर्न सधैँ अगाडि नै बढेर रहेको छ र यो उदाहरण चाहिँ भैरवा स्थित यो भीमस्थल पनि एउटा हो। यो भीमस्थलमा अघि नै नेतृत्वको कुराहरू आएँ म स्वास्थ्यमा अलिक पछि जान्छु म नेतृत्वको कुराहरू आइरहँदा अहिले चाहिँ यो
विकास समितिको अध्यक्ष चाहिँ पोलिटिकल नियुक्तिहरू हो। पोलिटिकल नियुक्ति भइरहँदा यहाँको निजी क्षेत्रको नेतृत्व गर्नुभएको हाम्रो सिद्धार्थ उद्यमसँग पूर्व अध्यक्ष आदरणीय निधान चन्द्र श्रेष्ठज्यू होइन, पूर्व उपाध्यक्ष दीपक सिद्धि न्यौपाने, विश्वेश्वर प्रसाद बस्याल, कुलप्रसाद न्यौपाने लगायत नारायणजी, उहाँहरूले चाहिँ नेतृत्व गरिरहँदा निजी क्षेत्रले नेतृत्व गरिरहँदाखेरि भीमस्वरूपको स्तर उन्नति अलिक बढी अगाडि आइरहेको छ, बढेको छ। त्यसलाई विकासमा चाहिँ स्वास्थ्यलाई कसरी चाहिँ आम जनतासँग पहुँचमा पुर्याउन सकिन्छ भन्ने कुराहरूलाई त्यसलाई अगाडि बढाइरहनु भएको छ। र अहिले चाहिँ अब यो तलमाथि भइरहन्छ, यो पोलिटिकल नियुक्ति हो होइन, यति वर्षलाई हो भन्ने अब कुलप्रसादजी र नारायणजीको मुद्दा चलिरहेको छ, सर्वोच्चमा मुद्दा चलिरहेको छ। अहिले यहाँ डक्टर साहब आउनुभएको छ, नयाँ डक्टर साहब आउनुभएको छ, पोलिटिकलमा यस्तै भइरहन्छ। र अहिले चाहिँ विज्ञ अध्यक्ष पाएको छौँ हामीले, स्वास्थ्य सम्बन्धीमा यही अस्पतालमै काम गर्नुभएको डक्टर पाएको छौँ, अध्यक्षज्यू पाएको छौँ। उहाँको कार्यकालमा यो भीम अस्पतालले एकदमै एग्रेसिभ तरिकाले स्वास्थ्यमा चाहिँ भागले पाउने, म आफू चाहिँ म अरूलाई चाहिँ भन्दैन, यहाँ बसिरहनु भएका कतिजना हामी बिरामी भयो भने यो हस्पिटलमा आउँछु मलाई थाहा छैन, म चाहिँ आफू यहाँ आउने चाहिँ यो वातावरण चाहिँ, म बिरामी भयो भने म यहाँ आउने वातावरण चाहिँ यो डक्टर साहबको पालामा यहाँ आओस्, यति म चाहिँ आग्रह गर्न चाहन्छु। र अघि नै म डक्टर साहबलाई यहाँ सोध्दै थिएँ, अध्यक्षज्यूलाई सोध्दै थिएँ, सानो बजेट हुन्छ कि हुँदैन डक्टर अध्यक्षज्यू भनेर सोध्दै थिएँ। एउटा उदाहरण हेरौँ, यो यही अगाडिको हाम्रो यो वाल, यो वालमा यो पेन्ट नलागेको कति वर्ष भयो होला, यही पेन्ट अलिकति राम्रै लगाइदियो भने सानो कुराहरू, यो मलाई लाग्छ 5-7 हजारमा कुरा हुन्छ, त्यो तलको त्यो यो इमर्जेन्सी कक्षको त्यत्रो बिल्डिङ बन्यो त्यसको त्यो सानो मेन्टेनेन्स गरिदियो भने, त्यसलाई चाहिँ गरिदियो भने त्यो सुन्दरीकरण हुन्छ। आधा त जसरी चाहिँ हामीले भन्छौँ नि, आधा बिरामी त त्यो डक्टरको बोलीबाट हुन्छ, स्वास्थ्यकर्मीको बोलीबाट निको हुन्छ भने जस्तै, आउने बित्तिकै सुन्दरीकरण भयो भने त्यो चाहिँ स्तन यसलाई चाहिँ बिरामीलाई पर्ने प्रभाव चाहिँ अलिक फरक हुन्छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु, यो सानो कुराहरूमा ध्यान दिइदिनुहोस्। यतातिर बजेट भएन भने निजी क्षेत्रलाई भनिदिनुहोस् होइन, उधार छ यहाँको निजी क्षेत्रहरू, भैरवको निजी क्षेत्रहरू उधार छ, सहयोग गर्न तयार छ, म यति भन्छु। र अर्को अघि नै धेरै कुराहरू आयो, यो एन्टी स्नेक भेनम र रेबिजको, यो चाहिँ यहाँ सर्टेज हुनुको कारण चाहिँ अघि नै डक्टर अरिफले चाहिँ भन्न जानु भएको छ, तर यो बेला बेलामा चाहिँ सर्टेज हुन्छ। तपाईँहरूको स्टक चाहिँ अघि नै मैले सोध्दै थिएँ उसलाई अध्यक्षज्यूलाई, बुटलबाट आउने हो, केन्द्रले चाहिँ बुटलमा पठाउँछ अनि बुटलबाट यहाँ चाहिँ आउने हो भनेर भन्दै हुन्छ। जब हाम्रो स्टक कम हुँदै हुन लागेको छ भनेपछि त्योभन्दा अगाडि नै माग गरेर हामीले चाहिँ यहाँ राख्नु पऱ्यो। यहाँको म स्वास्थ्यकर्मीज्यूलाई म आग्रह गर्न चाहन्छु, हामीले रेफर गर्नुपर्छ यहाँबाट। अस्ति मैले पनि फोन गरेर मैले यहाँ पनि सिफारिस गर्नु पऱ्यो मैले पनि यो रेबिजको लागि होइन, त्यो चाहिँ नहोस्, म आग्रह गर्न चाहन्छु यहाँको चाहिँ म्यानेजमेन्ट कमिटीलाई। अरू कुराहरूमा जस्तो यहाँको स्वास्थ्यकर्मीहरूले दिने सुविधाहरूमा दिन प्रतिदिन उहाँहरूले चाहिँ सेवा सुविधाहरू थप्दै गइरहनु भएको छ होइन, अब अस्ति सिटी स्क्यान यहाँले सिटी स्क्यानको सुविधा दिइरहनु भएको छ, पहिला एक्सरे पनि हुन्थेन, अहिले सिटी स्क्यानसम्म गइसक्यो होइन, डायलिसिसको कुराहरूलाई त्यसलाई प्रोसेस अगाडि बढाइदिनुहोस्, हामीले पनि कुराहरू उठाउनु पर्ने ठाउँमा हामीले पनि कुराहरू उठाउँछौँ होइन। त्यस कारणले म आग्रह चाहन्छु यहाँको म्यानेजमेन्टलाई यहाँ कमी कमजोरीहरू छन् भने यो म्यानेजमेन्ट कमिटीले मात्रै चाहिँ कुराहरू उठान गरेर हुँदैन, यहाँको राजनीतिक दलको लागि पनि बोलाउनुहोस्, इन्टरेक्सन गर्नुहोस् होइन, राजनीतिक दलले पनि कुराहरू उठाउनुहुन्छ, हामी निजी क्षेत्रले कुराहरू उठाउँछौँ, अरूले कुराहरू उठाउँदाखेरि एकताबद्ध भएर गयौँ भने हामीले चाहिँ यो भैरवा अस्पताललाई, भैरवा भीम अस्पताललाई हामीले चाहिँ अगाडि बढाउन सकिन्छ, यति म भन्न चाहन्छु। र यो कार्यक्रमले निरन्तरता पाओस् र यो हाम्रो भीम अस्पतालको उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु, धन्यवाद। धेरै कुराहरू आयो सर्वसुनामा, धेरै कुरा सुनिसकेँ, धेरै वक्ताले धेरै कुरा धेरै धेरै राम्रो कुरा हुनुभयो। म स्थानीय सरकारको तर्फबाट सबैलाई घरतर्फबाट सम्पूर्णको त्यो सुझाउलाई मैले मनन गरेर म धेरै कुरामा अफिस जाने काम पनि भइसक्यो, 10 बजी जानुपर्छ, हामी जनताको सेवक हौँ र धेरै सुझाउहरू धेरै अध्यक्षजीले लानुभयो र मेसो लानुभएको छ, यो कुरालाई कार्यान्वयन गर्नुपर्छ भने स्थानीय सरकारबाट मैले के गर्नुपर्ने, यस ओडाको तर्फबाट, स्थानीय नगरको तर्फबाट यो जनताको सुझाउलाई हातले मैले गरेर अगाडि बढ्नेछु भने अलिअलि आफ्नो सानो सुझाउ यहाँ अन्त गर्छु, धन्यवाद, नमस्कार। कार्यक्रममा अगाडि बढाइदिन म सरलाई आग्रह गरेँ ल, एकजना उहाँको एउटा हस्पिटलमा भएको मसँग एउटा घटनामा बताउन जाँदैछु। मेरो एक दिन इमर्जेन्सीमा पेट दुखेर म दबाई गर्न आएँ,
दवाई कराना आवधा करे एक्सरे वीडियो एक्सरे और रिलेटेड आरु में सब पे मेरे काम करे वीडियो एक्सरे में दवाई को के तेस्तो सब पे नॉर्मल दिखाया तबे ओपीडी में चेक करता करे त्यां तबे लो बीम अस्पताल बने पचे सरकारी अस्पताल बने पचे सर्वसाधारणले के सोचा अलि सस्तो में हुन्छ भनेर सस्तो बजेट समझे रस सरकारी अस्पताल में आने हो यहाँ आए पीछे तब को खास मल खास के भोदे भाई कब्ज होने बाथरूम न भर पेट दुख्ने तो प्रब्लम रहे वहाँ ओपीडी में चेक करा तब को दवाई चाहे 5-6 हजार को लिखा भाव दवाई में के दवाई एड कर स्टोनिल पत्थरी भैस जो खाने तब को झोल तो प्लस एवं मैं टैब्लेट पाए तब को टैब्लेट पत्ता भरी में 500 रुपये का पत्ता तो पत्ता में तब को न तो डेट एक्सपायरी डेट भी लिखे रिस्को कंपनी को नाम भी लिखे कहीं तस्त दवाई मैं भेड़ पाए जानु बाहर बड़ पाँच 15 दिन खानु ते पच्ची भरी फेरी थप्न होनेर मैं पाए तो सुरू के दिन के भाई अब बीमारी को कंसेप्ट के होता कि म बीमार छु दवाई खाए पर्स मैं लेकर गए घर घर गए पे इसको पत्ता हेर्चु न तो एक्सपायरी डेट लिखे न तो नाम लिखे कुछ भी नाम छेन तो भर म फिर भोलि गूगल में सर्च करें आए तो जस्तो हो तब को फूड सप्लिमेंट्री हो 500 रुपये पत्ता 10 वटा गोली को 500 रुपये पत्ता भने अब सर्वसाधारण महंगाई पड़ने हो भोलिपल्ट मैं लेकर आए दाई म यह खादन ये के हो दवाई इसको न तो एक्सपायरी डेट से मन हिसाब से यह खाने दवाई बाहर आ चेक कर बाबू यहाँ पर फिर्ता होना तुम्हें गए डॉक्टरसंग कुरा कर वहाँ म डॉक्टर को नाम था छेन अभी एक लगभग 10 महीना 1 वर्ष पैला को कुरा हो यहाँ आएर भादा खेल बल्ल वहाँ अलग डराएर ल बाबू म फिर्ता कर दी भू म फिर्ता म लेख दी साइन कर दी जाऊ फिर्ता कर भर मैं भन्न खोजे रोगसंग रिलेटेड दवाई लेखने लेख्ता खेल ठीक हो रोग भाई छोटो रूप में आपको जिज्ञासा राख अनुरोध कर रोग भाग बाहर दवाई नलेखदिने रोग भाग बाहर को दवाई लेखर बजेट बढ़ा कम करपे मैं आपूसंग घटना बताए भर्खर मैं एक घंटा पैले पोस्ट हेरे को सर्वसाधार ले गए भन्न पाँच भर बल्ल म घरबाट आको यही भन्नलाई म आको मेरे ये कुरा ध्यान दिनुहोला भइरहेका सेवा सुविधा पहिले भन्दा त धेरै राम्रा र प्रगति हुँदै आइरहेका छन् र यसमा अलिकति यो स्वास्थ्य बीमामा पाइने औषधिहरू यसमा चाहिँ बिरामीले चाहिँ 100 एमजीको चाहिँ त्यो औषधि लाग्छ भने त्यसलाई त्यो बीमामा पर्दो रहेछ त्यही औषधि फेरि 400 एमजीको डाक्टरले लेख्नु भयो भने कि त्यो स्वास्थ्य बीमा नपर्ने रहेछ हैन एउटा समस्या आखिर बिरामी त्यही हो रोग त्यही हो औषधि त्यही हो त्यसलाई चाहिँ बढी मात्राको चाहिँ डोजको औषधि चाहियो भने त्यो स्वास्थ्य बीमा नपर्ने समस्या रहेछ र अरु चाहिँ फेरि कुनै औषधिहरु चाहिँ अब यो स्वास्थ्य बीमा पर्दैन भनेर भनिन्छ जस्तो स्वास्थ्य बीमामा 1 लाखसम्मको उपचार गराउन पाइने भने चाहिँ जुन विधानमा छ भनौँ नियममा छ भनेर भनिन्छ त्यो 1 लाख रुपियाँ भित्रको त जुनसुकै उपचार पनि गर्न पाइनु पर्ने तर यो औषधि यो स्वास्थ्य बीमा पर्दैन यो चेकअप चाहिँ स्वास्थ्य बीमा पर्दैन ल्याबमा यो चाहिँ पर्दैन यो स्वास्थ्य बीमाभन्दा बाहिर पर्छ भन्न चाहिँ भनिन्छ भनेदेखि यो चाहिँ आखिर सुगरहरू पेनहरू चाहिँ पर्छ अरू चाहिँ कुनै त्यस्तै यो चाहिँ स्वास्थ्य बीमा पर्दैन यो चाहिँ पैसातिर चाहिँ ल्याब टेस्ट गर्नुपर्छ भनेर रहेछ सिस्टम त्यसो त यो चाहिँ जुनसुकै रोग पनि आखिर 1 लाखभित्रको त चाहिँ सबै हुनुपर्ने होइन 1 लाखभन्दा माथि उसको बजेट नाग्यो भनेदेखि त ठिक छ उसले पैसा तिर्नु पर्ला अथवा फेरि स्वास्थ्य बिमा गर्नुपर्ला जे नियममा होला त्यो गर्ला तर चाहिँ त्यो भएन र स्वास्थ्य बिमामा पाइने औषधिहरू कतिपय मेडिकल कलेज हुन त यो भीमस्थल होइन मेडिकल कलेजको पार्टमा डेट एक्सपायर लगभग अन्तिम भइसकेको मात्रै धेरै औषधि हुन् अनि डक्टर साहबले चाहिँ लेख्नुहुन्छ एउटा औषधि कम्पनी अनि त्यो कम्पनीको चाहिँ फेरि स्वास्थ्य बिमा छैन स्वास्थ्य बिमाले यो पठाउँछ भने चाहिँ अर्को चाहिँ स्वास्थ्य फेरि डक्टर साहबले यो कम्पनीको नखानुस् यो राम्रो हुन्न भनेर भन्नुहुन्छ यस्ता समस्या पनि छन् त्यसले गर्दा जुन डक्टर साहबले लेखेको हो त्यही औषधि चाहिँ खाँदाखेरि बिरामीलाई पनि राम्रो होला त्यही जानेरै डक्टर साहबले पनि लेख्नुभएको होला भन्ने चाहिँ मलाई पनि महसुस हुन्छ र सबैलाई त्यही कुरा होला त्यसले गर्दा यी कुराहरूमा चाहिँ हाम्रो सरकारी तवरबाट चाहिँ यिनी पहल गरिदिनुपर्छ भन्ने चाहिँ मेरो भनाइरहेको थिएँ म यहीँ आफ्नो 2 शब्द
राख्छु समयको पनि अभाव भएकोले हर्ष धन्यवाद। यही सुनवाई कार्यक्रममा सहजीकरण गरिदिनु भएकोमा भैरव सञ्चार गृह प्रणालीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले यहाँहरूलाई अघि नै निवेदन गरिसकेँ, 10 बजेबाट हामीले सेवा प्रवाह गर्नुपर्ने हुँदा हामीले चाहना हुँदाहुँदै पनि धेरै सुझावहरू अझै ग्रहण गर्न केही छुटेका छन्। तथापि जति सुझावहरू हामीले पाएका छन् धेरै महत्त्वपूर्ण सुझावहरू छन्। आउँदा दिनहरूमा अस्पताल विकास समितिले यहाँको नेतृत्व र अस्पताल परिवारले यी सुझावहरूलाई अगाडि बढाउनेछ र भीम अस्पतालको स्तर उन्नतिको लागि यहाँको जनताको गुणस्तरीय सेवाको लागि हामी अगाडि बढ्नेछौँ भन्ने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र सम्पूर्ण उठेका प्रश्नहरूको जवाबको रूपमा अघि नै हाम्रो मेसुज्यूले हाम्रा आगामी योजनाहरू र यहाँका सेवाहरूको बारेमा अस्पताल प्रमुखज्यूले धेरै कुरा भनिसक्नु भएको छ र समयको पनि पाबन्दी भएको हुँदा सम्पूर्ण उपस्थित महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँ आएका सुझावहरूको बारेमा समष्टिगत रूपमा यो सुझावको बारेमा जिज्ञासा मेटाइदिनु हुन तथा त्यो जिज्ञासाका साथसाथ यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन आज कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका भीम अस्पताल अस्पताल विकास समितिका अध्यक्ष आदरणीय डाक्टर अनन्त कुमार शर्माज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक अस्पताल व्यवस्थापक पनि यहाँको माझबाट ओझेलमा पर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। पहिला त म यो बाह्रमा सञ्चार गृहलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। कमसेकम यो अवसर वहाँले जुटाइदिनु भयो हाम्रो प्रसाईजीले, केही न केही चाहिँ पब्लिकबाट आएका गुनासाहरू हामीले चाहिँ त्यसलाई चाहिँ प्रश पार्न मौका पायौँ। अब यसमा के छ भने यो के छ भने म चाहिँ यो अस्पतालमा धेरै नजिकबाट मैले यो अस्पताल देखेको छु, धेरै दिनदेखि म यो अस्पतालमा सुन्नु छु। आज त मेरो भनौँ नै हप्ता 10 दिनको अध्यक्षको चाहिँ ऊ भएको पदमा भएको म, तर म 51-52 सालमा म यहाँ मेडिकल अफिसर थिएँ। मेडिकल अफिसर हुँदाखेरि त्यो बेला दुईजना हामी थियौँ, एकजना चाहिँ चौधरी डाक्टर हुनुहुन्थ्यो रामजी चौधरी, अर्को म थिएँ। त्यो बेलादेखिको अस्पताल यो हो, एक्सरे त त्यो बेला पनि हुन्थ्यो। त्यसपछि चाहिँ अब 71 सालमा चाहिँ फेरि म आएँ, म तौलिखामा थिएँ जिल्ला स्वास्थ्य प्रमुख, त्यसपछि यहाँ आएँ म। केही कुरा थिएन, अब डिस्ट्रेक्सन थिएन, अल्ट्रासाउन्ड थिएन, पुरानो थियो अनि फेरि नयाँ ल्यायो एम्बुलेन्स भयो, त केही कुरा आयो। त्यसपछि फेरि चाहिँ यो निरन्तर बढ्दै गयो भनेपछि पहिलाको सेवा र हालको सेवामा चाहिँ धेरै फरक भयो, किनभने अवस्था व्यवस्था पनि चेन्ज भयो। त्यो पनि एउटा कारण हो र अर्को कारण के छ भने यो निरन्तर चाहिँ अस्पतालले प्रगति गर्दै गयो। कहाँ 2 जना डाक्टर आज चाहिँ 13 जना कन्सल्टेन्ट मात्रै छन् भनेपछि त्यो अवस्था थियो। त त्यस कारणले चाहिँ बिरामीको भिड जुन हिसाबले चाहिँ यो अस्पतालले अहिले खेपिराखेको छ, निश्चय पनि हामीले चाहिँ यो भन्न सक्छौँ कि अब काम त जुन ठाउँमा हुन्छ गुनासो निश्चय पनि त्यहाँ हुन्छ, काम नभएको ठाउँमा त गुनासो हुँदै हुन्न, यो पक्कै हो। तै पनि अब जुन गुनासो छ त्यसलाई चाहिँ हामीले कसरी समाधान गर्नुपर्ने र के गर्दा राम्रो हुन्छ र हामीले अपेक्षा पनि गर्छौँ कि समय समयमा यहाँहरूबाट आएका गुनासाहरू जुन छ त्यो चाहिँ हामीले यदि चाहिँ त्यसलाई कार्यान्वयन गर्यो भने निश्चय पनि गुनासा बिस्तारै हट्दै जान्छ। र नजिकको अस्पताल हो भीम अस्पताल, सबैको अस्पताल यही हो नजिकको। यहाँ बिरामी हुँदाखेरिमा सुरुमा प्रिफरेन्स मान्छे दिन्छ आउनको लागि र मान्छेको चाहिँ एउटा एक्सपेक्टेसन पनि हुन्छ कि यो अस्पताल राम्रो हुनु पऱ्यो। पहिला यदि राम्रो कुनै यदि चाहिँ उपचार यहाँ भयो भने ऊ मेडिकल कलेज जान उसले चाहिँ चाहँदैन। त्यस कारणले चाहिँ प्रसुति सेवा सुरुदेखि नै यो अस्पतालमा राम्रो थियो, आज त झन् राम्रो भएको छ, हुँदै गइरहेछ। पहिला पनि अपरेसन भइराखेको थियो, यो 71-72 सालमा नै सुरुवात गरेको मैले, आज पनि त्यो निरन्तर राम्रो भइरहेछ। र अब गुनासाहरू केही चाहिँ कस्तो छन् भने एउटा हाम्रो अध्यक्षजीले भन्नुभयो तापाङ नेत्रीको यो मलाई चाहिँ र हाम्रो टिमलाई नै यो खट्किरहेको छ। किनभने कम्तीमा चाहिँ यदि कुनै अपाङ्ग तथापि हामीले वयोवृद्ध जो 70 वर्षभन्दा माथिका छन् अथवा चाहिँ एउटा अपाङ्ग कोही त्यस्तो आएको छन् भने उनलाई फर्स्ट प्रिफरेन्समा हामीले ओपिडीमा देखाइदिने, त्यो हामीले गार्डहरूले पनि भनिदिएछौँ कि यदि कोही त्यस्तो व्यक्ति आउँछ जो वयोवृद्ध छ, एउटा चाहिँ महिला जसको पेटमा बच्चा छ ऊ आउँछ, ऊ चाहिँ कुर्नु पर्दैन। तर महिलाहरू चाहिँ महिलाको लाइनमा नै प्रेग्नेन्सी छ भने प्रेग्नेन्सीको लाइनमा बस्नु पऱ्यो, यदि इमर्जेन्सी छ भने उसलाई फर्स्ट प्रिफरेन्स दिएर अगाडि बढाइदिनु पऱ्यो, वार्डमा भर्ना गराइदिनु, त्यो हामीले भनेका छौँ। मेन पावरको कमी छ, त्यो सही कुरो हो। र एउटा सामाजिक सेवाको कार्यक्रम जुन छ नि यसमा पनि एउटा कुरो के रहेछ भने कति कुराहरू अब कतिजना मान्छे आउँछन् उनी ब्लड प्रेसरको औषध देखाइरहेछन्, मुटुको औषध देखाइरहेछन्, त्यो
त्यो औषधि नै आएर डाक्टरले भन्छ नि यो लेखिदिनुस् म चाहिँ यहाँबाट लिन्छु नहुन सक्छ त्यो नहुन सक्छ त्यो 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 कुरो सही हो तर सबै कुरो चाहिँ नि औषधि चाहिँ नि यो सामाजिक सेवामा चाहिँ नि समेटेको पनि छैन तर निश्चय पनि यो यसलाई चाहिँ अलिकति प्रेमार्जन गर्नुपर्छ किनभने मान्छे सेवाको लागि अब गरिब धेरै जसो मान्छे जसलाई निड हुन्छ उनी आउँछ त उसलाई चाहिँ त कमसेकम औषधि त भएको त पाउनु पऱ्यो सही हो इमर्जेन्सी सेवामा अहिले चाहिँ हाम्रा जो छन् यहाँ आहेबा भाइहरू छन् जो चाहिँ हेल्थ एसिस्टेन्ट छन् डाक्टरहरू छन् इमर्जेन्सी सेवा पहिलाभन्दा धेरै राम्रो भएको छ र निरन्तर चाहिँ यो भइ बढिराखेको छ चाप छ धेरै 80 100 बिरामी डेली आउँछन् त्यहाँ उपचार गरेर जान्छन् चाप पनि बढी छ त्यस कारणले उहाँहरूको अन ड्युटी हुनुहुन्छ सेवा गर्नुहुन्छ ठिक छ कुनै कुनै बेला चाहिँ नि त्यस्तो गुनासो आउँछ त्यसलाई पनि हामीले सम्भव भएसम्म त्यसलाई चाहिँ हामीले त्यो निर्मूल पार्छौँ त्यो राम्रो हुन्छ र वृद्धावस्थामा मैले पहिले नै भने फर्स्ट प्रिफरेन्स दिएर चाहिँ जो जसको उमेर बढेको छ पाएको उमेर छ त्यसकोलाई चाहिँ हामी चाहिँ छिटै भन्दा छिटै त्यो विचार गर्छौँ यसलाई चाहिँ राम्रोसँग गरिदिने भन्दा त्यो हामीले इन्स्ट्रक्सन पनि दिइसकेका छौँ र रेबिजको सुई अब रेबिजको सुई र कुकुरको सुईमा गुनासो जहाँ तहाँ छ हेर्नुहोस् है गुनासो नभएको होइन के हुँदो रहेछ भने यो सर्पले टोकेको सुई चाहिँ त्यो त पाउँछ नपाउने होइन इभन भेन्टिलेटरमा पनि राखेर हामी उपचार गरिरहेछौँ र अझै यसलाई अझै ख्याल गरेर छौँ के गर्ने यो अस्पतालमा फेरि रेप यो सर्प चाहिँ धेरै टोकेको सर्पहरू धेरै आउँछ टोकाएर सर्प टोकेर अब कतिजना के हुन्छ भने आयो र उनीहरूले चाहिँ र 24 तपाईँ बस्नुपर्छ किनभने यो बस्नु भएन भने 24 अब्जर्भ गर्नुपर्छ मान्दैन म जान्छु भनेर भन्छ सुई छ सुई एभाइलेबल छ सुई एभाइलेबल नभएको होइन सुई छ त्यस कारणले चाहिँ नि यो सर्पले टोकेको सुई मलाई लाग्छ कि कुनै बेला अब भनौँ भने 1-2 कहीँ कम भयो त्यसपछि फेरि आउँछ र प्रायःसो चाहिँ सर्पको सुई चाहिँ रहन्छ सुई कुकुरले टोकेको सुई कस्तो हुँदो रहेछ भने अब मैले मलाई सम्झना छ कि 1972 चाहिँ नि गाउँको 50 आयो सुई लाउनुपर्छ भनेर आयो नलाउनु पर्ने अब त्यो कुनै बाख्रा अथवा केही चाहिँ गाई त्यस्तो केही भयो भने समस्या भयो अब त्यसमा चाहिँ मैले छोएको भनेर यहाँ पुगेँ त्यसपछि विभागमा फोन गरेर त्यहाँबाट फोन गर्ने जो त्यहाँ नाइके जस्तो उहाँले सुनाइदिए हेर्नुहोस् यो तपाईँहरूलाई लाउनु पर्दैन जसलाई लाउनुपर्छ यस्तो यस्तो बिमारी लाउने हो कुकुरले टोक्यो कुकुर बौलायो कुकुर चाहिँ मरेर गयो अननोन हो भागेर गयो कुकुरले टोकेर तपाईँले थाहा भएन कुन कुकुर हो मात्रै लाउनुपर्छ अब तपाईँले छोएर त लाउने होइन नि भने अनि त्यो उहाँ सेटिस्फाई गर्यो त्यस्तो केस आउँछ अब यहाँ चाहिँ खासमा लगाउने 10 हुन्छन् भने त्यस्तो खाले चाहिँ मलाई लाइदिनुहोस् भन्ने आउने 50 हुन्छन् त्यो पनि देशभरिमा चाहिँ कमी हुने त्यो पनि एउटा कारण हो र सुई हाम्रो चाहिँ काठमाडौँबाट यहाँ आउँछ बुटवलमा अनि बुटवलबाट यहाँ आउने हो कुनै बेला चाहिँ अब के हुन्छ भने सुई लगाइरहेछ निरन्तर अब 2 सुई तपाईँले लाउनुभयो त्यसपछि बुटवल पठाइदिनुलाई अब त्यहाँ छैन भनिदिन्छ डाक्टर छैन भने अब त्यो त कन्टिन्युटी दिनु पऱ्यो नभए त अब त्यो त अधुरो हुन्छ त्यस कारणले उहाँले बाहिरबाट लिनुहुन्छ तर सुईको चाहिँ अब अस्ति गएको थियो सुई ल्याउँदा ल्यायो फेरि सर्टेज भइहाल्यो त्यो हुँदो रहेछ सर्टेज जहाँ तहाँ छ अब गभर्मेन्टले 2 काम गर्नु पऱ्यो या त उनले भनिदिनु पऱ्यो यो बजेट हो एन्टी रेबिस सुईको र जुनसुकै बिरामी आयो भने यही बजेटबाट लगाइदिनुहोस् एउटा त त्यो उपाय छ अर्को उपाय के छ भने जहाँबाट सुई ल्याउनुहुन्छ पर्याप्त मात्रामा दिनु पऱ्यो होइन एउटा त्यो हो तैपनि हामीहरूले चाहिँ यो सुझावलाई मनन गर्दै यसलाई चाहिँ कोसिस गर्छौँ कि पूर्ति रहोस् र यसलाई यो कमी नहोस् अर्को के छ भने अब विकास समितिको एकजना बहिनीले भन्नुभयो विकास समितिको यो अब विकास समितिको त पहिला 2 थियो त्यसपछि 3 भयो अध्यक्षको कार्यकाल अहिले 4 भएछ यो निरन्तर चाहिने चेन्ज हुन्छ यो भनौँ न मैले पोलिटिकल अब माथिको मन्त्रीमण्डलको डिसिजन त्यो अनुसार हो त्यसमा हामीले के गर्न सक्दैनौँ होइन अब यो त माथिको नै हो र यसमा चाहिने एउटा कुरा के छ अध्यक्ष आए गए पनि कमसेकम जुन टिम छ मेडिकल सुपरिन्टेन्डेन्टको उहाँ उ त हुन्छ एउटा नीति निर्देशन भयो भने त्यो अनुसार उहाँहरू काम गर्नुहुन्छ एकदम कम्पिटेन्ट हुनुहुन्छ हाम्रो हुँदा डाक्टर साहब एकदम कम्पिटेन्ट हुनुहुन्छ प्राचीमा हामीसँगै हाम्रो टिम पुरै टिम कम्पिटेन्ट त्यस कारणले यो अवस्थाभन्दा अझै सुधार हुन्छ भन्ने मलाई पुरा विश्वास छ र अर्को चाहिँ नि एउटा यो मलिकजीले भन्नुभयो कि चाहिँ स्वास्थ्य बिमाको प्रिमियम बढाउनु पर्ने अब यो त प्रिमियम बढाउने भन्ने कुरो यो हाम्रो डिसिजनले हुँदैन माथिबाट नै स्वास्थ्य बिमा बोर्ड छ त्यो अनुसारले चाहिँ उनीहरूले गर्छन् अर्को एउटा के छ भने डायलिसिसको निश्चय पनि डायलिसिसको सेवा भयो भने राम्रो हुन्छ त्यसको लागि हामी पहल गर्छौँ तर त्यसको लागि चाहिँ नि अब डायलिसिसको नै ट्रेन्ड
मान्छे चाहिन्छ एक दुई अस्पतालमा चाहिने खोजे पाएनन् तर त्यसको ट्रेन भएको भए पनि हामी सुरु गर्छौँ त्यो त्यो त्योतिर हाम्रो चाहिने उडान्छ र अर्को चाहिँ नि यो औषधिमा चाहिँ अध्यक्ष होटल तथा व्यवसायी को चाहिँ नि अध्यक्षले भन्नुभयो कि स्वास्थ्य बिमाको औषधि कम छ औषधि सबै औषधि छैन सबै औषधि भनेको कस्तो छ भने जुन माग्यो मैले भने कतिजनाले चाहिँ नि हरेक औषधि चाहिँ नि स्वास्थ्य बिमा समेटेको छैन कुनै कुनै औषधि जुन समेटेको छैन त्यो चाहिँ नि अब लिनुपर्ने बाध्यता हुँदो रहेछ त्यो हो तर यसलाई चाहिँ हामीले अब कसरी सुधार गर्नुपर्ने हो त्यो हामीले गर्छौँ र अर्को एउटा हाम्रो कृषि प्रसाद घिमिरेज्यूले भन्नुभयो पिसाब रोकेको अब पिसाब रोकेको ग्रामीण इमर्जेन्सीमा आयो भने कम्तीमा चाहिने त्यहाँ जो डाक्टर छ अथवा जो त्यहाँ कर्मचारी छ उनको दोष उहाँले देखाउनु भएको छैन के भन्नुभएछ भने पिसाब रोकेको थियो पिसाब आयो र त्यसपछि जाँच गर्नुको लागि पठाइयो ल्याबमा त त्यो जाँच गरेर आएपछि सुई लाउने हो अथवा एन्टिबायोटिक के चलाउनु हो चलिन्छ त्यो त्यहाँ ल्याक हो त त्यसको लागि त्यस्तो कमसेकम जो बिरामी त्यस्तो खाले बिरामी छ पिसाबले च्यापिरहेछ अथवा टेस्ट तुरन्त गर्न जरुरी छ त्यसलाई फर्स्ट प्रिफरेन्स गरेर चाहे डाक्टर जाओस् चाहे कोही टेक्निसियन गएर यसलाई छिटो गरिदिनु भनेर भन्नु पऱ्यो त्यो हामी सुधार गर्छौँ र अर्को चाहिँ नि हाम्रो डर्बन शेषज्यूले भन्नुभयो अध्यक्षजीले कि सरकारी सेवामा चाहिँ नि अब यो पार्किङको त मलाई पनि खड्किरहेको छ पार्किङ चाहिँ नि अलिकति अव्यवस्थित छ यसलाई उता पनि एउटा नगरपालिकाले चाहिँ नि बनाइरहेछ त्यो हाम्रो ठाउँमा चाहिँ नि अब त्यसमा अच्छा ठाउँ पनि कम छ अब दुम्बेका हाराहारीमा हाम्रो छ यसलाई चाहिँ एक्सटेन्सन गर्ने पठाउने भन्ने कुरो छ तर ठाउँ पनि कम भएकोले त्यही पार्किङ समस्या रहेछ त्यही पनि यसलाई हामीले अब कोसिस गरिराखेका छौँ कि कसरी चाहिँ यसलाई राम्रो पार्ने निश्चय पनि हामी गर्छौँ र अर्को कुरो के छ भने यो उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले भन्नुभयो कि यो सही कुरो हो म चाहिँ 51-52 सालमा चाहिँ मेडिकल स्टोर हुँदाखेरिमा पनि त्यो बेला निदान सचिव हुनुहुन्थ्यो अध्यक्षज्यूले र उद्योग वाणिज्यले हामीलाई धेरै नै मद्दत गरेको छ कुनै कुरो भन्यो भने त्यो नै भनेको छैन होइन त्यस कारणले चाहिँ सुरुदेखि नै मद्दत गरिरहेको छ र सुरुदेखिमै पहिला सिजो साहब हुनुहुन्थ्यो त्यसपछि हाम्रो निदानजी हुनुहुन्थ्यो अध्यक्ष र कतिपय कुराहरूमा धेरै सहयोग गर्नुहुन्थ्यो अब त्यो बेलादेखिको अस्पताल अहिले चाहिने अब 1990 अस्पताल भएको छ 3 बेड भएको अस्पताल चाहिने भइसक्यो 50 बेड तर 50 बेडमा चाहिने त्यही हाम्रो सुब्रिन्दजी भन्नुभयो कि प्रस्तावित छ कुनै दरबन्दी छैन होइन तर काम भइरहेछ 120 जना भर्ना भइरहेछ त्यसरी छ तैपनि मेन पावर पनि बढाउनु पऱ्यो पेन्टको लागि चाहिने म आएदेखि नै अलिकता यो कुनै कुनै ठाउँमा खुलिसकेको छ भने यो भन्ने मलाई मैले ठाने त्यसलाई चाहिँ निश्चय पनि 10-15 हजार हामी कान्ना भएको होइन छ यसलाई म यो दिमागमा आइसकेको छ मैले भनिसकेको छु यसलाई गर्ने हो तर यसलाई डिस्मेन्टल गर्ने यहाँबाट चाहिँ त्यो त्यो बिल्डिङमा सार्ने यसलाई डिस्मेन्टल गर्ने भन्दा अलिकति हामी पछाडि परेका छौँ तै पनि अब 6 महिनापछि चाहिँ अकाल पर्छ भने अहिलेदेखि खाना नखाएर राख्नु त भएन जब डिस्मेन्टल हुन्छ तर तत्कालको लागि त गरिदिनु पऱ्यो त्यो हामी गर्छौँ र अर्को चाहिँ के छ भने वार्ड नम्बर 13 अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद उहाँले भन्नुभयो कि भाइ मसँग जुन सहयोग हुन्छ म गर्छु तपाईँहरूको साथमा छु भनेर भन्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ र अर्को एकजना पेट दुखेको मामा आएको थिएँ र अलिकता अब के हुँदो रहेछ भने मेडिसिन भनेको त्यो खालि ट्रिटमेन्ट मात्रै होइन एउटा आर्ट पनि हो अब पेट दुखेर आएको मान्छे यहाँ इमर्जेन्सीमा पुग्यो त्यहाँ जोसुकै स्वास्थ्यकर्मीले हेऱ्यो भने पनि अलिकता त्यसलाई सहजता गरिदिने ल तपाईँको यो औषधि हो यो हुँदैन अरे तपाईँको हो अब उसले फिर्ता गर्छ गर्दैछ मलाई थाहा छैन अलिकता मेरो विचारमा कोअर्डिनेसन गरिदिएपछि उहाँको पनि चित दुख्दैन थियो र किनभने मान्छेले पैसा खर्च गर्छ भने त्यसको आउटकम त चाहन्छ म होइन त्यो अलिकता उहाँको चित्त दुखेको हो त्यसमा चाहिँ सुधार गर्ने एकदम जरुरी छ उहाँले जुन प्रश्न उठाउनु हो निश्चय पनि उहाँले चाहिँ जुन भन्नुभयो त्यो चाहिँ मैले सम्झेँ त्यसलाई चाहिँ सुधार पक्कै पनि गर्नुपर्छ र अर्को कुरो के छ भने यो अरू त स्वास्थ्य बिमाको फेरि कुरो आयो त्यही हो औषधि सम्बन्धी त्यसलाई चाहिँ हामी सुधार गर्छौँ र केही बोल्न चाहिराख्नु थियो केही भन्नु त्यो निश्चय पनि तपाईँको कुरो हामी बुझाएको छौँ त्यसलाई हामी गर्छौँ र अन्तमा यहाँहरू सबै चाहिँ यो सार्वजनिक सुनवाईमा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ र तपाईँहरू कोही चाहिँ मेरो सम्बोधनमा छुट्नु भएको छ भने म चाहिँ क्षमा प्रार्थी छु र यो अस्पतालको तर्फबाट र व्यक्तिगत तौर मेरो तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद दिँदै यस प्रकारको कुनै गुनासो छ भने त्यसको म अपेक्षा गर्न चाहन्छु म चाहन्छु तपाईँहरूले भन्नुहोस् यसलाई निरन्तर हामी सुधार गर्न सकौँ र
फेरि म चाहिँ खुर्सानी जी र उहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यो सभालाई चाहिँ समापन भएको चाहिँ यहाँहरू समक्ष चाहिँ म घोषणा गर्छु। धन्यवाद।